नमस्कार। म तपाईँहरूको दुर्गा कुमार थापा सुस्ती, बेलागा नगरपालिकाको नगर प्रमुख। आज फेरि 2-3 मिनट लेट भए पनि तपाईँहरूको समक्षमा आइपुगेको छु र मेरो विचार हो कि कुनै पनि कुरा जुन हामी थाल्छौँ त्यसलाई निरन्तरता दिउँ। त्यसैले जस्तोसुकै परिस्थितिमा पनि यो लाइभ प्रोग्राम चाहिँ नै थालेको हुनाले यसलाई निरन्तरता दिन म कटिबद्ध र प्रतिबद्ध छु। धेरै आरोह भयो। अस्ति मलाई धेरै ठुलो के अरे अब प्रेसर बढेको बेलामा मात्रै आउन सकिनँ। अन्यथा मैले जस्तोसुकै परिस्थितिमा पनि यहाँहरूको समक्षमा उपस्थित भएर मैले यहाँहरूको सेवामा जानकारीहरू पेस गरेको छु र आज पनि त्यस्तै एउटा अहिले अप्ठ्यारो खालको दिन हो र पनि म तपाईँहरूको बिचमा आएको छु। बेलगा नगरपालिकामा आज बिहान मैले हिजो बुझेअनुसार बेलगा नगरपालिकाको नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, अरू के पार्टी हो, 6वटा पार्टी चाहिँ भेला गरेर बेलगा नगरपालिकामा आक्रमण गर्ने भन्ने कुरा मैले आज बिहान जस्तो चाहिँ थाहा पाएँ। र त्यसको प्रमाणित कसरी भयो भने म यहाँबाट जस्तो निक्लेँ, यहाँ 2टा गाडीहरू चाहिँ अगाडि आएको थियो। 2टा गाडी अगाडि आएको थियो। मलाई गाडीमा ड्राइभ गर्ने, म त अब सबलाई थाहा छ कि मेरो गाडी मैले घुम्ती स्वास्थ्य शिविरलाई हस्तान्तरण गरेको छु र म चाहिँ पैदल यात्राबाट अथवा मोटरसाइकलबाट यताउता हिँड्छु। आज नेपाली काङ्ग्रेस एउटा मूर्धन्य नेताले चाहिँ गाडी त दिएको छ ठिकै छ, तर सबै कार्यकर्ता चढेर हिँड्छन् भनेर पनि भाषण ठोक्नु भएको छ। तर जस मलाई एउटा कुरामा गौरवान्वित छु कि मैले चढेको गाडीले 4000 प्लस मान्छेहरूलाई घरमा पुगेर सेवा दिएको छ। म चुनौती दिन्छु कि मैले जुन गाडी दिएर के अरे स्वास्थ्य शिविरलाई घुम्ती स्वास्थ्य शिविरलाई गाडी दिएको छु, को कार्यकर्ता चढे त त्यतिकै भाषण ठोकिदिने मान्छे देखेपछि। र खैर जे होस्, यो कुराहरू आएको थियो र म पनि बिहानै आज पत्रकार सम्मेलन थियो बेलगा नगरपालिका जनजाति महासङ्घको हलमा र धेरैजना लाग्छ मलाई 25 जना जस्तो पत्रकारहरू त्यहाँ उपस्थित हुनुभएको थियो। राष्ट्रिय स्तरका पत्र पत्रिकाको पत्रकार, जिल्ला स्तरका पत्रिकाको पत्रकारहरू लगायत धेरै पत्रकारहरू उपस्थित हुनुभएको थियो। र बेलगा नगरपालिकाले आफ्नो धारणा पनि आज स्पष्ट गरेको थियो कि उपमेयरले भावावेशमा आएर उपमेयरको अगाडि 3टा भन्दा विकल्प थिएन। त्यो के हो भने उहाँले या त भ्रष्टाचारी कर्मचारीमा लाई संरक्षण गर्ने मेयरको भूमिका छ भनेपछि कि प्रुफ गरेर मलाई राजीनामा गराउनु पर्यो। 1, 2 कि गलत आक्षेप लगाएकोमा राजीनामा दिन्छु भनेको त्यो नौटङ्कीलाई चाहिँ राजीनामा दिएर प्रुफ गर्नु पर्यो। 2, 3 कि त मैले एकदमै ठुलो होस गुमाएर यो कुरा गरेँ भनेर आत्मालोचना गर्नु पर्यो। यी 3वटा कुरा मात्रै उहाँले चाहिँ म भावावेशमा आएर मेयरले मेहनत गरेर काम गर्दै मैले नबुझेर मैले यो भन्न पुगेँ, यसको लागि म आत्मालोचित छु, माफी माग्छु भनेर उहाँले 11 गते वक्तव्य निकाल्नु भएको थियो। र
बेलगा नगरपालिकाले आयोजना गरेको आजको पत्रकार सम्मेलनमा धेरै पत्रकार साथीहरू उपस्थित हुनुभएको थियो र 6वटा प्रकरण खोलेर नगरपालिकाको तर्फबाट मैले चाहिँ प्रेस विज्ञप्ति जारी गरेको थिएँ। पहिलो, बेलगा नगरपालिकामा सुशासनका लागि अनेक टुल्सहरूको हामीले युज गरेको छ। जस्तै कुनै पनि मान्छेले बेलगा नगरपालिकामा काम गरेर बाहिर निक्लिँदाखेरि एउटा खुल्ला क्षेत्रमा चाहिँ नि पृष्ठपोषण कक्ष स्थापना गरेको छ र त्यहाँ हरेक मान्छेले सेवा लिइसकेपछि भित्रबाट बाहिर निक्लिँदाखेरि मलाई सेवा लिँदाखेरि यो कुरा दिक्कत भयो, यो कुरा मलाई मन परेन भनेर उसले लेख्नु पाउँछ। 2, बेलगा नगरपालिकाले के अरे पेज बनाएको छ, बेलगा नगरपालिकाले गुनासो पेटिका बनाएको छ, बेलगा नगरपालिकाले गुनासो अधिकृत बनाएको छ, नियुक्ति गरेको छ, बेलगा नगरपालिकाले टोल फ्री नम्बर दिएको छ र बेलगा नगरपालिकाले प्रत्येक चौमासिक र वार्षिक समीक्षा तथा सार्वजनिक आफ्नो आम्दानी खर्चको सार्वजनिक गरेको छ। चौमासिक हिसाबले चाहिँ सामाजिक परीक्षण जनलेखा परीक्षण गरिरहेको छ र आजसम्मको स्थितिमा 2-4 जना होइन सयौँको सङ्ख्यामा त्यहाँ उपस्थित भएर हामीले गरेको हिसाब किताबलाई चाहिँ त्यहाँनिर अनुमोदन गरेको छ, गराइराखेको छ। र यति हुँदै पनि उपमेयरले एउटा स्ट्याटस लेखेको कुरालाई यहाँको प्रतिपक्षी दलहरूले चाहिँ राजनीतिक मुद्दा बनाएर गाउँमा गाडी पठाएर पैसाले मान्छे किनेर मैले आज देखेँ, मैले अघि भने मैले नचिनेका मान्छेहरू आज थिए यहाँ र पछि बुझेँ मैले उनीहरू विराटनगरबाट आएको, कहाँबाट आएको। विराटनगरको मान्छेले कति दिन देखिदिन्छ नेपाली काङ्ग्रेसलाई यहाँ बेलगाको। आज बेलगा नगरपालिकामा यदि हामीले संयमता नअपनाएको भए गाडी नै पठाएर मान्छे ल्याएर मान्छे नै भिडाउने हो भने नेकपा यहाँको कमजोर छैन। कहाँ भिड्ने हो, ठाउँ तोकिदिनु, त्यहाँ हामी आउँछौँ। अब अति भयो तपाईँहरूको ज्यादती। तपाईँको ज्यादती तपाईँकै कार्यकर्ताले थेग्नु नसकेर पार्टी परित्याग गरेर आज 48 जना नेकपामा प्रवेश गरे र म ग्यारेन्टी दिन्छु यो महिनालाई अब पार्टी प्रवेशको महिना बनाएर तपाईँहरू जस्तो बिना कारण न माग्छ आजसम्म न आन्दोलनको माग नराखिकन आन्दोलन गर्ने पार्टीबाट वितृष्णा पैदा भएर नेकपामा आउँछौँ भन्नेको फोन मैले उठाएर सकेको छैन र 48 जना त्यसमा पनि 27 वर्ष काम गरेका तपाईँको सदस्यहरू, उम्मेदवार भएका अस्तिका सदस्यहरू, तपाईँलाई जनता समाजवादी पार्टीका धेरै लामो समयसम्म काम गरेका प्रदेश कमिटीका सदस्यका श्रीमतीहरू नेकपामा प्रवेश गरिरहेछ। हेक्का राख्नुहोस् कि अहिले 2टा वार्डदेखि जित्नु भएको छ, अर्कोपल्ट नाङ्गै नहुनुपर्छ। र म चुनौती दिन्छु कुनै पनि राजनैतिक दललाई बेलगा नगरपालिकामा भ्रष्टाचार प्रमाणित गरेर हेर्नुहोस्। तपाईँसँग प्रमाण भएदेखि गाउँमा चाहिँ टेम्पो पठाएर मान्छे ल्याउनुहुन्थ्यो, 4 लाइनको निवेदन लेखेर नगरपालिकामा सिलबन्दी गराइहाल्नुहुन्थ्यो नि अख्तियारमा गएर। त्यसले गर्दाखेरि राजनीति होस सम्हालेर हामी कतिपय अहिले राजनीति गर्नेहरूको उमेर बराबर मेरो राजनीतिक जीवन छ। यति धेरै कोअपरेट गरेँ, यति धेरै मैले सहिष्णुता अपनाएँ, तर आज जनतालाई भिडाएर अनावश्यक कुरामा न माग छ न आन्दोलनको एजेन्डा छ त्यसरी गर्नुमा। र बिहान हामीले एउटा
चाहिँ के भन्छ यो गऱ्यौँ पत्रकार सम्मेलन र पत्रकार सम्मेलनमा हामीले यो कुराहरू स्पष्ट पारेको छौँ। बेलका नगरपालिकाले एउटा समिति पनि बनाएको छ, अध्ययन समिति। यदि कसैले पनि पार्टी मात्रै होइन कुनै पनि व्यक्तिले यदि नगरपालिकालाई ब्लेम गर्छ, च्यालेन्ज गर्छ भने हामी त्यो च्यालेन्ज र त्यो ब्लेमको बारेमा छलफल गर्नको लागि सबै जानकारीहरू उपलब्ध गराउनको लागि अधिकार सम्पन्न समिति हिजो गठन गरिसकेको छ। त्यसको प्रेस विज्ञप्ति पनि हामीले निकालिसकेको छ। हाम्रो प्रवक्ताले पनि प्रेस विज्ञप्ति निकाल्नु भएको छ। अब उहाँहरूले चाहेको कि वार्तामा नआउने भ्रष्टाचार सार्वजनिक गर्नुहोस् भने कुन भ्रष्टाचार सार्वजनिक गर्नुपर्ने? हामीले सार्वजनिक गर्नुपर्ने पनि दिन आउँदैछ। हामी पनि हेर्दैछौँ, हामी पनि आँखा चिम्लेर बसेको छैनौँ। त्यसले गर्दाखेरि सहनुको पनि एउटा हद हुन्छ। धेरै नै हामीले सहिसक्यौँ। आज पनि धेरै सहेको कारणले क्षति कम भएको छ। आज पनि नेकपाको अगाडि बढिरहेको जुलुसलाई फर्काउँदाखेरि धेरै युवाहरू फर्केर आवेग भएर घर गएको छ। त्यसैले मुठभेडको राजनीतिको अन्त्य गरौँ, वार्ता, सहमति र सहकार्यको संस्कृतिलाई अगाडि बढाउँ। र त्यस पछाडि बिहान पत्रकार सम्मेलन गरिसकेपछि म कोठामा आएँ, खाना खाएँ। खाना खाएर आज हाम्रो वडा नम्बर 3 मा नेकपाको एकीकरण भएको हुनाले त्यहाँनिर चाहिँ नि त्योभन्दा अगाडि म आज क्वारेन्टिनमा गएर हेरेँ। आज विपक्षी दल भनाउँदाहरूले कहिले गएर क्वारेन्टिन हेर्नुभएको छ? कहिले गएर अस्ति जनताको बाढी हेर्नुभएको छ? बाढीले जनताको क्षति गर्ने कुरा हेर्नु भएको छ? त्यसले गर्दाखेरि आह्वान गरेछौँ। राजनीतिक स्वार्थको कारणले तपाईँले जुन काम गरिरहनुहोस् तपाईँलाई क्षति बाहेक केही पनि हुँदैन। यो तपाईँहरूको सबै करतुत देखेर तपाईँहरूको कार्यकर्ता वाक्क निराश भएर अब नेकपाको शरणमा आउँदैछन् र आउँछन्। अब यो कुराको हेका गर्नुहोस्। अब के हो त समाधान? वार्तामा नआउने, माग प्रष्ट नराख्ने, के हो माग? र जनताका छोराछोरीले ल्याएर टाउको फुटाउने नगरपालिकामा ल्याएर, अनि मेयरले टाउको फुटाइदियो भनेर आरोप लाउने। मैले बोलाएको हुँ आन्दोलन। हरेक मान्छेलाई थाहा छ नेपाल सरकारको सरकारी कार्यालयमाथि आक्रमण भयो भने त्यहाँनिर चाहिँ नेपाल सरकारको सुरक्षा व्यवस्थाले चाहिँ त्यसलाई हुन दिँदैन। यो त सानो बच्चालाई पनि थाहा छ यो कुरा। अनि त्यहाँ लगेर जनताका छोराछोरी घुम्दिने। आज टाउको कसको फुट्यो? कुन चाहिँ नेताको टाउको फुट्यो? त्यसबाट म आज के अरे क्वारेन्टाइनबाट फर्केर कलेजमा आएँ। वार्ड नम्बर 3 को पार्टी एकीकरण भएकोहरूलाई चाहिँ शपथ ग्रहण गराएँ र 48 जना नेकपा र जनता समाजवादी पार्टीको कार्यकर्ता नेकपामा हामीले प्रवेश गरायौँ। उहाँहरू आफै प्रवेश गर्न आउनुभयो। हामीले प्रवेश कार्यक्रम सकिएपछि पनि हामी प्रवेश गर्छौँ भन्दै जनताहरू आउनुभयो। उहाँहरूको म क्लिप सुनाइदिन सक्छु। र त्यसपछि हामी कार्यक्रम सकेर अहिले घर आएको छौँ। यस्तो अवस्थामा पनि, यस्तो विकराल अवस्थामा पनि कोरोना फैलिएको छ बेलाका नगरपालिकामा। अनि एक दुईवटा काङ्ग्रेसको स्ट्याटस आयो, कोरोना भन्दा बेलाका नगरपालिकामा ठुलो भ्रष्टाचार छ। कुन भ्रष्टाचार छ? कुन भ्रष्टाचार छ बेलाका नगरपालिकामा? अशोक कार्की भ्रष्टाचारको नायके। स्कुलको जग्गामा आज 14वटा पोखरी खनेर पैसा आम्दानी गरेर त्यही पैसा आज 400 रुपियाँको दरले कार्यकर्तालाई बाँडेर के अरे यो अरूलाई मान्छेहरूलाई चाहिँ बाँडेर अनि गुन्डागिर्दीको शैलीमा नगरपालिका घेर्न लाउने होइन? को हो भ्रष्टाचारी? अरू मान्छेको बारेमा पनि मलाई सबै थाहा छ। कोशी टप्पूमा तपाईँको जग्गा घेरिएर तपाईँले चाहिँ अनाधिकृत रूपमा कमाएको जग्गा घेरियो भनेर त्यसको बदला लिन खोज्नुभएको होइन?
नगरपालिकाबाट र प्रदेश सरकारबाट लाखौँ रुपियाँको चाहिँ नि 33 लाखभन्दा बढीको चाहिँ अनुदान लिएर नेपाली काङ्ग्रेसको तर्फबाट मै हुँ भनेर सबै नेपाली काङ्ग्रेसका भाँडेभुरे कार्यकर्ताको भाग मासेर आफूले अनुदान लिएर चाहिँ गरिब जनताहरू शोषण गर्ने को हो? यसको जवाफ आज नभए भोलि कार्यकर्ताले खोज्छन् र बिस्तारै बिस्तारै स्खलित हुन्छ र नेपाली काङ्ग्रेसका इमान्दार कार्यकर्ताहरू नेकपामा समाहित हुन्छन्। यो अभियान चाहिँ हामी गर्छौँ। यो दुधको दुध पानीको पानी छुट्टिन्छ। अब बेलुका नगरपालिका गरिब जनताहरूलाई घरबाट चाहिँ नि उठाएर गाडीको व्यवस्था गरिदिएर यहाँ ल्याएर कुटाइ खुवाउने र त्यसको जिम्मेवारी मेयरले लिनुपर्ने। याद गर्नुहोस्, कुनै पनि कुराको थालनी गर्नु बहुत सजिलो हुन्छ तर सेटल गर्नु गाह्रो हुन्छ। के गर्नु छ भोलिदेखि? भोलिदेखिको आन्दोलनको कार्यक्रम के हो? माग के हो? सहनुको पनि एउटा हद हुन्छ। मैले धेरै सहेँ यो बेलाका नगरपालिका, धेरै सहेँ, धेरै जिउ हजुरी गरे तपाईँ। तर आज तपाईँ नै मेयर भएको भए आज अर्कै हुँदै हाल। तपाईँलाई चिनेको छौँ राम्ररी हामी। अस्ति ट्र्याक्टर काण्डमा सबै आन्दोलनकारीलाई रक्सी र मासु खुवाएर आक्रमण गर्न लाउने होइन तपाईँ? सब जनतालाई सब एक एक जनताले हिसाब गरिरहेको छ। र अब त वारपारको लडाइँ सुरु भयो बेलाका नगरपालिका, कोही बात छैन। आज बिहान मैले पत्रकार सम्मेलन गरेर सहमति सहकार्य आउनुहोस् वार्ताको माध्यमबाट समस्या समाधान गरौँ भन्दाखेरि मोबाइल स्विच अफ गरेर बस्ने। प्रहरीले हिजो बोलाएर त्यो आन्दोलन यसरी आन्दोलनको कार्यक्रमहरू दिनुहोस् भन्दा आन्दोलनको कार्यक्रम नदिने? के यस्तै हुन्छ नेपालमा राजनीति? यस्तै हुन्छ नेपालमा आन्दोलन? म छक्क परेँ, छक्क परेको छु। बेलाका नगरपालिकाको राजनीतिज्ञहरू होसको दबाई खानुहोस्। र अब बेलाका नगरपालिकाले श्वेत पत्र जारी गर्छ। बेलाका नगरपालिका आज एउटा आरोप लाग्यो, बेलाका नगरपालिका मेयरले गाडी त दिएको छ तर आफ्ना कार्यकर्ता कुद्छ। कार्यकर्ता कुद्छन् कि यो सिआइसिटी टिम कुद्छ? यो आज मात्रै पनि तपाईँले आन्दोलन गरेर जनताको स्वास्थ्य अधिकार चाहिँ खोज्दाखेरि कोरोना भएर चाहिँ यहाँ समुदायमा कोरोना फैलिँदाखेरि तपाईँको जुलुसलाई पनि ठेल्दै आज चाहिँ सेवाग्राहीहरूलाई चाहिँ 77 जना सेवाग्राहीलाई आज सेवा दिएको छ। मेरो गाडी मैले भिडन्तै गर्ने भए फलानो ठाउँमा आउँ भनेर कार्यकर्ता लिएर आउनुहोस्। नेकपा त्यति कमजोर छैन। त्यसले गर्दाखेरि सम्हाल्नुहोस् आफूलाई बेलैमा भन्न चाहन्छु म नेताहरूलाई। यस्तो हुन्छ आन्दोलन, माग बिनाको आन्दोलन आज संसारमा हुन्छ? हिजोको कार्यपालिकाको बैठक बसेर समिति गठन गरेर आउनुहोस् भनेर बिहान पत्रकार सम्मेलन राष्ट्रिय स्तरको पत्रकारहरूलाई बोलाएर पत्रकार सम्मेलन गर्दाखेरि अनि दिउँसो आएर ढुङ्गा हान्ने, राष्ट्र सेवक एउटा प्रहरीहरूमाथि चाहिँ आक्रमण गर्ने। मलाई अचम्म लाग्यो बेलाका नगरपालिका। होइन साँच्चै मुडभिडै गर्ने होइन, यसलाई एउटा चाहिँ कुरुक्षेत्र नै बनाउने र अहिले गरेको सरकारको विकासको कामबाट चाहिँ के भन्छ अत्तालिएर यदि तपाईँहरूले यो गर्दै हुनुहुन्छ भने इँटको जवाफ पत्थरले दिन सक्छ नेकपा। यति कुरा याद गर्नु। र आज धेरै दुखी छु म। यति धेरै कोअपरेट गरेँ। प्रमुख प्रतिपक्षी दलको अफिस बनाएँ, चिठी पठाएँ, हिसाब हेर्नुहोस् भने आएर वैधानिक रूपमा हिसाब नहेर्ने, दिदा नखाने, राति आएर कोल चाट्ने। कोअपरेट गरौँ। यो बेलाको समृद्धिको लागि सबै लागु भनेको यो समृद्धि तपाईँहरूलाई धेरै हो। तपाईँहरूको पनि चरित्रको बारेमा, तपाईँहरूको पनि आर्थिक कारोबारको बारेमा हामीसँग एक एकको जानकारी छ। अब हेर्दै जाउँ।
बेलका नगरपालिका मेयर एक्लै बस्छ यहाँ के अरे रामपुरमा, यो कुन दिन जान्छ? तपाईँको कृष्ण प्रसाद त झन् एक्लै थियो त, किन प्रधानमन्त्री बनायो? मेरो मेयरको कर्तव्य र जिम्मेवारी पुरा गरेन, त्यो होइन मेजर कुरा। आज राति मान्छे झुनेर मर, कुन चाहिँ काङ्ग्रेस गयो त्यहाँ? हुँदा हुँदा तपाईँको नेपाली काङ्ग्रेसको उम्मेदवार भएको चेतराज थापा कोरोनाबाट निको भएर आउँदा स्वागत गर्न जानु भ्याउनु भयो? किनभने तपाईँलाई फुर्सद थिएन, तपाईँलाई यहाँ घेरा घेर्नु थियो। वार्ड नम्बर 2 को वार्ड अध्यक्ष नेपाली काङ्ग्रेसको होइन, कोरोना प्रभावित भएर फर्केर आउँदा भेट्न जानुभयो, एक दिन हेर्नुभयो उसलाई? बडा समाजसेवीको नाटक गर्ने। साह्रै चित्त दुख्यो मलाई। ठिक छ, जिन्दगीको अन्तिम तपाईँहरूसँग जुद्ध हुन्छ भने मलाई के फरक छैन, यसमा चाहिँ हामी तयार छौँ। आज बेलुकाको हाम्रो घुम्ती स्वास्थ्य शिविरले 4 जना महिला र 26 जना पुरुष गरेर 30 जनालाई सुविधा के अरे सेवा दिएको छ। वार्ड नम्बर 8 को 2 जना पुरुष, वार्ड नम्बर 3 को 2 जना महिला र 6 जना पुरुष गरेर जम्मा 10 जना र उहाँहरू सबैको स्वास्थ्य अवस्था ठिक छ। आज फलोअप गरेको, प्रत्यक्ष भेटेर फलोअप गरेको 8 जनालाई र उहाँहरूको स्वास्थ्य अवस्था ठिक छ। फोनबाट आज हामीले फोनबाट पनि उपचार गराउँछौँ र फोनबाट उपचार गराएको सङ्ख्या 1 महिला र 2 पुरुष गरेर टेलिमेडिसिन सेवा 3 जनालाई दिएको छ। आज मानसिक रोगको उपचार भएन, भेटिएको छैन र गर्भवती भेटघाट कार्यक्रम पनि भएको छैन, गर्भवतीले भेटले गर्नुभएको छैन। आज चाहिँ नि क्वारेन्टाइनमा 9 जना हुनुहुन्छ र 1 महिला र 8 पुरुष गरेर 9 जना क्वारेन्टाइनमा हुनुहुन्छ। यहाँ सबैलाई थाहा छ कि बेलका नगरपालिकाले महिलाको लागि भागलपुरमा एउटा क्वारेन्टाइन र पुरुषहरूको लागि वार्ड नम्बर 3 को कन्देचौरीमा एउटा क्वारेन्टाइन गरेर 2टा क्वारेन्टाइनको अहिले व्यवस्था गरेको छ र भागलपुरमा एउटा महिला हुनुहुन्छ र कन्देचौरीको क्वारेन्टाइनमा 8 जना पुरुष हुनुहुन्छ। यही हेर्न म आज गएको थिएँ। धेरैजना मेयरलाई अपहरण गर्ने, एउटा क्वारेन्टाइनमा हेर्ने, जनताको समस्या परेको बेला जाँदाखेरि चाहिँ आक्रमण गर्ने। र आजसम्म बेलका नगरपालिकाले घुम्ती स्वास्थ्य शिविर मार्फत 4814 जनाको सेवा पुर्याएको छ। मानव ओसार पसार भनेर बोर्डमा रहेका आज गाडी कहाँ युज गरेको छ, मेयरले आफन्तलाई चढाएको छ। 148 जनाको नाम प्रकाशित गर्छ अब नगरपालिकाले, कसलाई कसलाई लिएर आएको थियो भन्ने कुरा। मानसिक रोगीको उपचार, नयाँ उपचार, पहिला 205 जना छँदै थिए, 45 जनालाई उपचार गरेर त्यसको नाम प्रकाशित गर्छ हामी, कुन मितिमा कुन मान्छेलाई लगेर गरेको थियो भन्ने कुरा। गर्भवती सेवा 157 जनालाई दिएको छ। यी सबै कार्यकर्ता चढेर गरेका हुन्। स्वास्थ्य कर्मीहरू बेलका नगरपालिका के अरे नेकपाका कार्यकर्ताहरू हुन्। यिनको नाम राखेर म सूचना प्रकाशित गर्छु। कुनै राजनैतिक दलले यी मान्छेले सेवा पाएको होइन भने च्यालेन्ज गर्छु। भाषण होइन, काम च्यालेन्ज गर्छु। अहिले यहाँनिर चाहिँ कोरोना पोजिटिभ आएर कन्ट्याक्ट ट्रेसिङ गर्ने कामहरू भइरहेको छ र अहिलेसम्म स्थानीय महिला आइसोलेसनमा पठाइएको छ र अब हामी क्यु मागेर चाहिँ के भन्छ पिसिआर टेस्ट गराउँदैछौँ। सबै महानुभावहरूलाई गत टाइममा पनि 70 जनाले चाहिँ तपाईँहरूको कन्ट्याक्ट ट्रेसिङ भएर पनि पिसिआर टेस्ट गराउनु भएन र यसपालि चाहिँ अटेर नगरिकन सबैले पिसिआर टेस्ट गरेर आफ्नो जीवनलाई सुरक्षित पार्ने, आफ्नो स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिने काम गर्नुहोस्। यो मेरो हार्दिक अनुरोध छ। र अब म अन्तिममा यहाँ जति पनि क्वेसनहरू आएको छ त्यो क्वेसनहरूको र उसको चाहिँ एन्सर दिन चाहन्छु। धेरै रहेछ आज। रामप्रसाद आचार्य नमस्कार। भट्टराई परदेशी कान्छो काजी हुनुहुन्छ, उहाँलाई नमस्कार।
सुरेन्द्र बस्नेत हाम्रो ओखलढुङ्गा जानुभएको छ एउटा मुद्दामा, नमस्कार। सुरेश मेहता नमस्कार। प्रकाश श्रेष्ठलाई पनि नमस्कार। कार्की अनुसा नमस्ते हो सर, यस्तो नगरको भन्नुभएको छ, नमस्कार। अब भरत खत्रीलाई पनि नमस्कार। तीर्थराज खत्रीलाई पनि मेरो नमस्कार। पुष्प बुढाथोकीजी हुनुहुन्छ, मेरो हार्दिक नमस्कार छ। कृष्णमान कान्छु हुनुहुन्छ, नमस्कार। आरामै हुनुहुन्छ भन्नुभएको छ। म आराम छु स्वास्थ्यको हिसाबले। पराजुली जगदीश जगदीश सर कता हुनुहुन्छ? हाम्रो एकाउन्टेन्ट सर नमस्कार सर। भन्न आज अफिसमा हुनुहुन्न थियो होइन, नत्र ढुङ्गा खानु सक्नुहुन्थ्यो। दिगपाल राई अभिवादन मेयर साहब भनौँ, मेरो अभिवादन हार्दिक। राजकुमार खड्काले हेर्दै हुनुहुन्छ, तपाईँलाई हार्दिक स्वागत छ। हेरिदिनुहोस्, सुझाव दिनुहोस्, आलोचना दिनुहोस्। लीलाराम शर्मा नमस्कार भन्नुभयो, मेरो नमस्कार। बुद्धि तिमसेना भाइलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि मेरो नमस्कार। रिचा काफले गायक हुनुहुन्छ हाम्रो, भर्खर एउटा गीत पनि रिलिज गर्नुभएको छ, त्यसलाई मैले प्रमोसन पनि गर्न खोजेको छु। तपाईँलाई मेरो हार्दिक नमस्कार छ। गणराज राई नमस्कार भन्नुभयो, मेरो नमस्कार। बालेश्वर थापा नमस्कार। मेरो सब आज त नगरपालिकामा तनाव पो देखियो त के निष्कर्षमा समापन भयो? यो त उहाँहरूलाई सोध्नुपर्छ। मैले त बिहानै पत्रकार सम्मेलन गरेर वार्ताको माध्यमबाट समस्याको समाधान गर्नको लागि बेलका नगरपालिका तयार छ। तपाईँहरूले कुन कुरामा भ्रष्टाचारको आरोप लगाउनु भएको छ त्यो कुराको लागि छानबिन गर्नको लागि हिजो बसेको कार्यपालिकाको बैठकले समिति निर्माण गरेको छ भनेर वार्ताको लागि आह्वान गरेछु। अब किन उहाँहरू त्यो वार्तामा नआउने होइन, के अरे छलफलमा नआउने र 81 चाहिँ नगरपालिकामा चाहिँ शक्ति प्रदर्शन गर्ने कुरा गर्नुभयो। र यदि नेकपालाई पनि सायद शक्ति प्रदर्शन गर्ने कुरा थाहा भएको भए होइन, नेकपामा त्यति कार्यकर्ताहरू खाँचो छैन बेलाका नगरपालिका। दिलीप चौधरीज्यू नमस्कार। स्वास्थ्य र स्वास्थ्य कामना। हस् दिलीपजी नमस्कार, मेरो पनि तपाईँलाई स्वास्थ्यको कामना छ। तिलक थापा मेयर साहब जनतामाथि किन लाठी चार्ज भयो? यो त लाठी हान्नेलाई सोध्नुहोस् कि लाठी खुवाउनको लागि मान्छे लानलाई सोध्नुहोस्। बेलका नगरपालिकाले त आन्दोलनको माध्यमबाट होइन, वार्ता र समन्वय संवादका माध्यमबाट समस्या समाधान गर्नुपर्छ भनेर राजनीतिक दललाई आह्वान गरेर आज बिहान पत्रकार सम्मेलन गरेको छु मैले। यसको जवाब सुशील सेनाले दिनुहुन्छ। यसको जवाब चाहिँ को पार्टीहरू छन् ती राजनीतिक दलहरूले दिन्छ। मैले लाठी हान्नु लगाएको होइन। जसले बोलाएर लाठी हान्न लगाएर अनि आन्दोलनलाई चर्काउनको लागि चाहिँ जनताको रगतसँग खेलवाड गरेर गर्ने राजनीतिक दलहरूले यसको जवाब दिन्छन्, विपक्षी राजनीतिक दलले। नमस्कार मेयर साहब भन्नुभयो। चामलिङ केस नगरपालिकामा यो के भइरहेको छ? यहाँ मेयरले नै सत्तारूढ दलका व्यक्तिहरूलाई आन्दोलन दबाउन, बल प्रयोग गरी आन्दोलन दबाउन लाठीचार्ज गरियो भन्ने आरोप आइरहेको छ। यही लाइभ मार्फत प्रस्ट्याउन म तपाईँलाई भनिरहेको छु। अहिले पनि आज बिहान मात्रै बेलका नगरपालिकाको तर्फबाट एउटा सबै विपक्षी दलहरूलाई शान्तिपूर्ण माध्यमबाट, वार्ताको माध्यमबाट समस्या समाधान गर्नको लागि आह्वान गरेर हिजो दोस्रो बैठकले के अरे मोहन घिमिरेको अध्यक्षतामा चाहिँ कुनै पनि कुराहरू आयो भने त्यसलाई चाहिँ समाधान गर्ने अध्ययन समिति समेत, कुनै पनि कार्यक्रमको कुनै पनि योजनाको अध्ययन गर्ने अध्ययन समिति र त्यो पनि सबै पार्टीको मान्छेहरूको संलग्नताको समिति नगरपालिकाले बनाइरहेको अवस्थामा त्यो समितिलाई वास्ता नगर्ने। हिजो बिहान मैले इलाका प्रहरी कार्यालयलाई फोन गरेर सबै राजनीतिक दललाई बोलाउनुहोस् र आन्दोलनको कार्यक्रमलाई चाहिँ शान्तिपूर्ण बनाऊँ भनेर फोन गर्दाखेरि पार्टीको अध्यक्षले मलाई थाहा छैन यो अशोक कार्कीले गरेको आन्दोलन भन्ने, अशोक कार्की फोन स्विच अफ गरेर बस्ने र वार्तामा नआउने र जनताका छोराछोरीलाई भिडाउनको लागि गाउँ गाउँमा गाडी पठाएर यहाँ लिएर आएर चाहिँ प्रहरीसँग चाहिँ ढुङ्गा हानेर भिडन्त गराउने हो। ती राजनीतिक दल यसको जवाब दिन्छ। यसको जवाब मैले दिन सक्दिनँ। जनताको रगतमा होली खेलेर आफ्नो स्वार्थ पूर्ति गर्ने सामन्तवादी सोचको कारणले यो आजको आन्दोलन भयो। आज घाइते किन सुशील सेनाई भएन? आजको घाइते किन अशोक कार्की भएन?
तपाईँले बुझ्न सक्नुहुन्छ। जनताको छोराछोरीलाई अगाडि ल्याइदिने, घाइते बनाइदिने र आन्दोलनलाई चाहिँ हिंसात्मक भयो भन्दै अगाडि बढ्ने। यसैको लागि हो चामलिङ एसके ज्यू, गोविन्द मगर, मेयर साहब नमस्कार, मेरो हार्दिक नमस्कार छ। दिगपाल राई, मेयर साहब मेरो जग्गामा एकदमै खोलाले कटान घर हो, मलाई तत्काल 10 थान जारी चाहियो हजुर, उपलब्ध गराइदिनु पर्यो, नभए मेरो जग्गा बगर हुने भयो। यो धेरै दुःखको कुरा हो। तपाईँ आफ्नो जग्गा के भयो भन्ने बारेमा एउटा निवेदन वडा कार्यालयमा दिनुहोस्। वडा कार्यालयमा भएको प्राविधिकले तपाईँको क्षति भएको ठाउँमा गएर हेर्नुहुन्छ। कतिवटा तपाईँले जस्तो 10वटा भन्नुभयो, 8वटा पनि हुनसक्छ होइन, 5वटा पनि हुनसक्छ अथवा 12वटा पनि हुनसक्ला। त्यो आधारमा उहाँले सिफारिस गरेर नगरपालिकामा ल्याउनुहुन्छ। हाम्रो विपद व्यवस्थापन समितिको बैठक बस्छ र तपाईँको कटान भएको ठाउँ साह्रै जोखिमयुक्त छ भने नगरपालिकाले तुरुन्तै जाली उपलब्ध गराउँछ। यो प्रक्रियाप्रति ध्यान दिनुहोस् भन्न चाहन्छु। दिगपाल राईज्यू। विष्णु मगर, नमस्कार मेयरज्यू, दुःख लाग्यो मेरो बेलाका नगर देखेर। आज चाहिँ कसलाई के भन्नु, हेर्नुहोस् कसको गल्ती छ। तपाईँ पनि एउटा विवेकशील प्राणी हुनुहुन्छ। कसको गल्ती हो? अपरिपक्व नेपाली काङ्ग्रेसका नेताहरूको र चुनाव अहिलेदेखि नै लागेको कारणले यो सबै घटना घटेको। यही कुरा एउटा दिक्क भएर नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू नेकपामा प्रवेश गरेको आजै मात्र 48 जना देख्नु भएको छ र अब लाइनली प्रत्येक दिन नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू नेकपामा प्रवेश गर्ने क्रम जारी छ। बिहानै नगरपालिकाले चाहिँ पत्रकार सम्मेलन गरेर वार्ता, छलफल, सहमति र सहकार्यको आधारमा हामी अगाडि बढाउँ भनेर त नगरपालिकाले प्रयास गरेछ। अहिलेसम्म मागपत्र सुन्दा छैन। कसलाई के भन्नुहुन्छ तपाईँको विवेक होला, प्रयोग गर्नुहोस् र जसलाई दोषी दिनुहुन्छ त्यसलाई गाली गर्नुहोस्, जसलाई दोषी देख्नु हुँदैन त्यसलाई भन्नुहोस्। मेयर साहब यो आन्दोलन गर्नु अहिले राम्रो होइन। यो त भनिरहेको छु नि मैले, यो राम्रो होइन। नेपाली बाबु उज्वाला अहिले यत्रो ठुलो चाहिँ प्रकोप भइरहेको छ, अहिले बाढीले यत्रो ठुलो सङ्कट निम्त्याइरहेको छ। योसँग जुझ्नु त कता हो कता, स्वयंसेवकहरू गर्नु त कता हो कता, रातमा सहयोग गर्नु त कता हो कता, नगरपालिकामा आएर ढुङ्गा हान्ने, कार्यालय परिसरभित्र ढुङ्गा हान्ने, यो के राम्रो हो? यो त छिटोभन्दा छिटो सत्ता चाहिएको छ नेपाली काङ्ग्रेसलाई। कोरोनाले सक्ने भयो त भ्रष्टाचारको गरेको कुरा छ। भ्रष्टाचार गरेको कुरा प्रमाणित गर्नुहोस् न त। च्यालेन्ज गरिरहेको छु त मैले। किन गाउँ गाउँ गएर जनतालाई दुःख दिनुहुन्छ? 2 लाइनको चिठी लेखेर अख्तियारलाई ल्याएर सिलबन्दी गराउनुहोस् न, भइहाल्यो। मैले यो तपाईँलाई भनेको होइन, आन्दोलनकारीलाई म भन्न चाहन्छु, च्यालेन्ज गर्न चाहन्छु। आउनुहोस्, भ्रष्टाचारिता प्रमाण गर्नुहोस्। तपाईँको पार्टीभित्रको नेताहरूको भ्रष्टाचारलाई पहिला सुकिलो बनाएर पनि आउनुहोस्। यो पनि म भन्न चाहन्छु। उपमेयरले किन बोलेको म के जान्नु? उसले भनिसक्यो त मेरो गल्ती भयो, मैले भावावेशमा आएर बोलेँ भनेर 11 गते उहाँले विज्ञप्ति निकालिसक्नु। उपमेयरले यदि मलाई भ्रष्टाचारी प्रमाणित गरिदिन्छ भने म राजीनामा दिन्छु। उहाँले माफी माग्नुभयो, मैले उहाँलाई छोडिदिएँ। एउटा छानबिन समिति पनि बनाइसकेको छ। अघि भनिरहेको छु, सुन्नुहुन्न? मैले तपाईँलाई भनिरहेको छु, ज्वालाजी, तपाईँले थाहा अघि सुन्नु भएन होला। अघि मोहन घिमिरेको अध्यक्षतामा दिनेश्वर प्रसाद चौधरी र जय कुमार राई भएको चाहिँ त्यो अध्ययन समिति गठन गरिसकेको छ। बहस गर्नु राम्रो। उपमेयर जस्तो मान्छेले चाहिँ होस गुमाउनु पर्थ्यो। उहाँको ठुलो गल्ती भयो भनिरहेको छु मैले नै भने उहाँलाई, तपाईँको भयङ्कर ब्लन्डर मिस्टेक, यो बच्चाले खेलेको हो। र उहाँले आफ्नो पद डिजर्भ गर्न सक्नु भएन, उहाँले पद थेक्न सक्नु भएन र उहाँले चाहिँ अनेक कुरा भन्नुभयो र अहिले माफी माग्नु। तर उपमेयरले गरेको गल्तीको जिम्मेवारी मैले लिनुपर्छ। इन्दिरा राई हेर्दै हुनुहुन्छ, नमस्ते। दिलीप श्रेष्ठ नमस्ते। रोज श्रेष्ठ नमस्ते। नमस्ते। के हुँदैछ हाम्रो नगरपालिकाको? मैले अघि भनिसकेँ, तपाईँले सुनिसक्नु भयो होला रोजजी। त्यही कुरा हो।
अनिल थापा, तपाईँकै पार्टीको मान्छे तपाईँको पछि लागेको छन् मेयर साहब। यो यो लाटा जनताले बुझ्ने कुरा हो। तपाईँको राम्रो कामलाई दलाल नेकपाका केही जिल्ला नेताहरूले युज गरेको हुन्। यहाँ कङ्ग्रेस अरूको केही होइन। इक्जाम्पल प्रेम सञ्जेल। म त हेर्नुहोस् भ्रष्टाचारको विरुद्धमा लाग्ने, कतिजना मान्छेलाई थुनाएँ, कतिजना मान्छेको यही नगरपालिका मेयर भएर पनि कारबाही गरेँ, जागिर पनि खाएको छु एक दुईजनाको। र मलाई यो कुरामा विस्मत छैन कि कुन किताबमा उभिन्छ भन्ने कुरा। म जनताको किताबमा उभिन्छु, जनताको दिलमा बस्न चाहन्छु र आरोप भ्रष्टाचारको प्रमाणित गर्नुहुन्छ कोही भने प्रमाणित गर्नुहोस्, म राजीनामा गरिदिन्छु भनिसकेँ। मैले झुन्डिएरै मरिदिन्छु भनिसकेँ हिजो। त्यसले गर्दाखेरि तपाईँले भनेको सही हो। र पार्टीमा पनि कसैलाई फेरि चुनाव लड्छ के गर्छ भने म लड्दिनँ पनि भन्दैछु। मलाई कुनै चुनाव लड्नु छैन। मलाई फेरि पनि यो बेलाका नगरपालिकामा नेकपा रोप्ने मान्छे मध्येमा एउटा हुँ र पार्टीको हित होस्, मेरो चाहिँ अहित होस्, केही छैन। म यहाँ को कमरेडहरू आएर लड्नुहुन्छ लड्नुहोस्। हिजो पनि मलाई टिकट दिएको खोसिएर के अरे हाम्रो मणि पौडेलज्यूलाई टिकट दिँदाखेरि भोलिपल्टदेखि नै प्रचार समितिको संयोजक भएर आफ्नो घरमा मेरो श्रीमतीलाई क्यान्सर थियो, बिरामी हुँदा समेत पनि छोरालाई त्यहाँ मैले उपचार गर्न लाएर चुनाव एक दिन पनि नछोडिकन मैले प्रचारमा लागेको मान्छे हुँ। म पार्टीप्रति विचारप्रति निष्ठावान व्यक्ति हुँ र मेरो व्यवहारप्रति पनि निष्ठावान छु र म गर्व गर्छु कि मैले कुनै पनि भ्रष्टाचार गरेको छुइनँ। र म खोज्दै हो भने अहिले आन्दोलनकारीहरू धेरै भ्रष्टाचारी छन्, म प्रुफ गर्छु यो कुरा। म मेयर हुँ, मैले आधिकारिक रूपमा भनिरहेको छु। र मैले यो कुरा हिजो उनीहरूलाई पनि भनेको थिएँ र अब मैले खोज तलास सुरु गरेको छु। चामलिङ वीरेन्द्रजी, छानबिन समिति तयार गर्न दुःखद पनेको पनि भइहालेको छ नि, गर्नुहोस्। नेकपाको समिति भयो। नेकपाको मात्रै समिति छैन, नेपाली काङ्ग्रेसको जिल्लाको कोषाध्यक्ष दिनेश्वर चौधरी पनि हुनुहुन्छ त्यो समितिमा। एबी शेख दाल मेयरज्यू, टिका थापा। यो कोही एबी शेख दाल भन्नाले मेयरज्यू शेरज्यू के लेखिरहेको थियो। टिका थापा, मेयर साहब तपाईँ यो जिम्मेवार पदमा भएर यस्तो भन्नु सुहाउँदैन। के भन्नु सुहाउँदैन? म इमान्दार मान्छे हुँ, जे गरेको छ त्यो दुधका दुध पानीका पानी भनिदिन्छु। मैले भनेको कुरा गल्ती हो भनेर खण्डन गर्न आउनु न, को आउँछ? मेयर साहब नमस्कार। के हो मेयर साहब, बेलुकाको यो नौटङ्की यस्तो युवा नेताले के गर्छन् भन्ने हामीलाई? दाइ नमस्कार। नमस्कार नारायण दिनु। नमस्ते मेयरज्यू, हिम्मत र आँट राख्नुहोस्। म एकदम हिम्मत र आँट राख्छु, कसैले प्रुभ गरोस् न, त्यो पछि म कुरा गर्छु। हिम्मत गर्नुहोस् है मेयरज्यू। विश्व राईजी, तपाईँ याद गर्नुहोस्, म कुनै पनि हालतमा मैले आफूले नगरेको गल्ती म कबुल गर्दिनँ। प्रमाणित गर्नको लागि चुनौती दिइरहेको छु र प्रमाणित गरेर भाषण गर्नुहोस् अनि सुहाउँछ भनेर मैले विपक्षी दलहरूलाई भनिरहेको छु। छविराज पोखरेल वाचिङ हेर्दै हुनुहुन्छ। निश्चल कार्की, नमस्कार मेयर। नमस्कार हजुर। अहिले हाम्रो बेलाका नगरपालिका भइरहेको विरोध र्यालीको भनाइ चाहिँ भ्रष्टाचारको विरुद्ध छ, तर म कुनै पार्टीको विशेषबाट बोलेको होइन। कुन पार्टीले देश अनि जनताको हितमा काम गर्छ र त्यसको समर्थन भ्रष्टाचारको आरोप लाग्छ भने त्यो
अनि छानबिन गरेँ भनिरहेको छु नि मैले। आउनुहोस् न वार्ता गर, कुन भ्रष्टाचार भनेको अमूर्त कुरा बोलेर हुँदैन भनेर मैले उहाँहरूलाई भनेको छु। निश्चल कार्कीजी, उहाँहरूले यत्रोमा जनताको छोराछोरीलाई यहाँ ल्याएर टाउको फुटाउनुभन्दा नगरपालिकाको टेबलमा आएर यो योजनामा यहाँनिर भ्रष्टाचार भएको छ भन्नुहोस् र प्रुफ गरिदिनुहोस्। म यहाँ बरगाछीमा आएर झुनेर मरिदिन्छु भनिरहेको छु। अस्ति आचार्य योगेश वाचिङ भनिदिन्छ। बालेश्वर थापा, मेयर साहब हजुरको हिम्मत र आँट देखेर सेल्युट छ। किन मैले के गल्ती गरेको छु ल भन्नु, सबै जनताको अगाडि भन्छु होइन। मेरो चाहिँ नगरपालिकाको खर्च उडाइदिएको छु कि होइन, के अरे बेफाँ खर्च गरेको छु कि, हरेक दिन एउटा 10 रुपियाँको चियामा को बिलमा झगडा गरेर, हरेक दिन चाहिँ सुशासनको कुरा गरेर, हरेक जनतासँग उजुरीको माग गरेर, हरेक जनतासँग आलोचनाको माग गरेर बसिरहेको छु। र आन्दोलनकारी पक्षले ल्याओस् न त प्रमाण ल्याओस्, वार्तामै नबस्ने के हो। हेर्नुहोस् त बालेश्वरजी, यो सबै उपमेयरको कारणले भएको भनेर त लेख्नु भएछ श्यामबाबु कार्कीले। त्यो सबैलाई मनन छ। उहाँले भावावेशमा आएर एउटा स्ट्याटस लेख्नु, त्यो स्ट्याटस उहाँले अनि स्ट्याटसमा ठिक छैन। ल भोलि भावावेशमा आएर उपमेयरले नेपाली काङ्ग्रेस बदमास हो, नेपाली काङ्ग्रेस भ्रष्ट हो भने भ्रष्ट हुन्छ त? समाजवादी नेता चाहिँ भ्रष्ट हो भनेर उपमेयरले भनिदियो भने भ्रष्ट हुने हो कि तथ्याङ्क जाँचबुझको आधारमा भ्रष्ट हुन्छ? त्यसले गर्दाखेरि आउनुहोस् न, उपमेयरले भन्नुभयो, ल उपमेयरै आउनु नि त जाँच्नुलाई। आजको घटना साह्रै निन्दा, यो घटनाको म धेरै निन्दा गर्छु। गरिबका छोराछोरीलाई ल्याएर यहाँ कुटाउने जुन आज आन्दोलनकारीहरूले गरे, त्यसको खेद भर्त्सना गर्दछु। म हिम्मतका साथ काम गर्छु। म एकदम हिम्मतका साथ अन्तिम साससम्म म न्याय, सत्य र लोकतन्त्रको पक्षमा, जनजीविका र न्यायप्रेमी जनताहरूको हक अधिकारको पक्षमा लड्छु। आज मलाई असह्य भएर मैले अलिकति के अरे यो बोलिरहेको छु है। एकदम अराजक, मेयरलाई अपहरण गर्ने, मेयरलाई हान्ने, के हो यो? हिजो एक्लै नेकपा एमाले तपाईँहरूको नाक रगडेको होइन, आज अर्को माओवादी केन्द्र मिसिएको छ। त्यसमाथि यो 3 वर्ष कामै काम भएको छ। तपाईँका पार्टीका सबै कार्यकर्ता अस्ति 300 पसे, आज 48 जना पसे, भोलि 100 जना पस्दैछन्। पार्टी रित्तिसक्यो। विराटनगरबाट ल्याएर कति दिन चाहिँ आन्दोलन गर्नुहुन्छ? होइन, भिड्ने नै हो भने ठाउँ तोकेर कहाँ हो नेकपा त्यति कमजोर छैन, हामी आएर त्यहाँ त्यो ठाउँमा भिडिदिन्छौँ। अति नगर्नुहोस्। धनप्रसाद किन यस्तो भइरहेछ? किन यस्तो भइरहेछ भने अहिले नेकपाको सरकारले जुन बेलुका नगरपालिकामा समृद्धिको लागि काम गरेको छ, यो कामबाट अब हामी यहाँबाट बढारिम भनेर भएको छ र अन्तिममा निप्ने बेलामा दियो भुलुक्क उम्लिन्छ नि, हो त्यस्तै भएको हो। मेयर साहब, अब पार्टी चुप लागेर बस्ने छैन। दलाल र तस्करहरूले अब हाम्रो पार्टीले ठिक गर्दछ। एकदम पार्टी अध्यक्षज्यू, नेकपाको गरिमा र इज्जतलाई र सिद्धान्तलाई चाहिँ सिरोपर गरेर बेलुका नगरपालिका चलिरहेको छ र यो आन्दोलनमा कतिजना बढारिन्छन्, आन्दोलन पछि थाहा हुन्छ। भ्रष्टाचारको नाममा आतङ्क मचाउन थाले विकास विरोधीहरू। एकदम अहिले जग्गाको लाल पूर्जा दिन आँट्यो। अहिले चाहिँ हरेक वार्डमा एउटा के भन्छ रिङ रोड बनाउन आँट्यो। अहिले सरसफाइको लागि त्यत्रो 5-7 करोडको चाहिँ प्लान्ट बनाउन आँट्यो। अहिले पिच गर्न आँट्यो। अहिले चाहिँ निम्नतम समर्थन मूल्य तिरेर जनताको सामग्री उत्पादनलाई खरिद गर्न आँट्यो। चिसान केन्द्र बनाउन आँट्यो। कलेज बनाउन आँट्यो। नगरपालिका र वार्ड कार्यालयको भवनहरू सबै बनिसक्यो। अब अस्पताल बनाउन आँट्यो। जग्गा अहिलेसम्म नापी नभएको जग्गा नापेर जनताको हातमा लाल पूर्जा दिनु आँट्यो। अब यहाँ कबड हल बन्नु आँट्यो। यहाँ रङ्गशाला बन्नु आँट्यो। यहाँ 15 बेडको चाहिँ हस्पिटल बन्न आँट्यो। यहाँ सयौँ जनताहरूको चाहिँ
फुसको भएको जनताहरूको चाहिँ 3 लाख नुहाट्यो। यहाँ सुकुम्बासी जनताहरूलाई एकै ठाउँमा लगेर खेती गराएर सबै भुखमरी अन्त्य गर्न आँट्यो। प्रत्येक घरमा बिजुली पुर्याउन आँट्यो। खानेपानी सबै घरमा धाडा झार्न आँट्यो। अब भोट माग्नु के गरी जाने? उपमेयरले के एउटा स्ट्याटस लेखेको थियो, त्यही पक्रेर डुब्तेको चाहिँ तिनका सहारा भनेर तिलको सहारा लिएर उफ्रिन खोज्दैन चाहिँ यसलाई केही पनि पार्दैन। र यो आतङ्कको पनि जनताले जवाफ दिन्छन्, राम्ररी दिन्छन्। मेयर साहब, भएको केही होइन, विपक्षीहरूलाई तपाईँले धेरै माया र ठाउँ दिएको कारण टाउकोमा टेकेका हुन्। हो, वास्तवमा मैले विपक्षीहरूलाई धेरै ठाउँ दिएँ। आज चौरण्डी तपाईँ प्रनिश खड्काजी, तपाईँको चौरण्डी गढीमा तपाईँले भोग्नु भएको होला। त्यहाँ विपक्षीहरूले आज 16वटा चाहिँ तपाईँलाई चाहिँ मुद्दा अख्तियारमा दिइराखेका छन् र पनि बोलाएर एकपल्ट छलफल गरेका छन् है। हामी पनि सबै हेर्दैछौँ, सबै बुझिरहेको छौँ। यहाँ प्रमुख प्रतिपक्ष दललाई अफिस दिए, यहाँ सबै कुरामा प्रमुख प्रतिपक्ष दलका नेताहरूलाई राखेर सामूहिक निर्णय गराए। आज टाउकोमा टेकेर ढाडमा टेकेर टाउकोमा हान्ने के हुन्छ नि के गर्दै हुन्छ। तर अब त्यस्तो चल्दैन, अब त्यस्तो चल्दैन। प्रमाणित छ, प्रुफ छ, जानुस् अदालत, जानुस् कहाँ जानु छ जानुस्। भोलि के अरे अख्तियारले चाहिँ मलाई भ्रष्टाचारी प्रमाणित गर्यो भने मैले सोझे नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। म दिन्छु, मसँग त्यति नैतिकता छ। सुरेन्द्र घिमिरे हुनुहुन्छ, अपराधलाई रामधुलाईको सुरुवात गर्नुहोस् मेयर साहब। अब यो पनि आफूमाथि आइलागेपछि त कसले छोड्छ? उहाँलाई लाग्दो कि हामीसँग मात्रै बल छ। अस्ति भरत कार्कीले अब हामी बल प्रयोग गर्छौँ भनेर नगरपालिका आएर भन्नु, उहाँको मात्रै बल छ। कति बल छ? हात्तीको जति छ कि कति बल छ? मैले भनिसकेँ त, बलै धेर छ भने आउनु त एउटा फिल्डमा, दुनियाँ जनताको छोरा किन मार्नु? आउनु सबै बसौँ र लडाइँ नै खेलौँ ल। बलको धेरै धाक दिने हो, तपाईँसँग मात्रै बल छ। मेयर साहब, यदि विद्यालयको जमिन पोखरी बनायो गरेको छ, तपाईँ हेर्नुहोस् आम्बासीको माविको जग्गा कसले युज गरेको छ। म खोज्दैछु यो कुरा, अब मलाई पनि थाहा भयो हिजो अस्तिबाट। विद्यालयलाई हस्तान्तरण गर्नुपर्छ। अशोक कार्कीले सबै स्कुलको जग्गामा माछा पाल्नु पाउँदैन। अब पत्ता लाग्दैछ कुराहरू। विश्वराज राई हुन्छ, कोरोनाको महामारीमा होइन घुँडामुनि गोली हान्छ, त्यो त नियमअनुसार त्यो हो। तर पनि यहीँको प्रहरी, यहीँको मान्छेहरू भएकोले धेरै कुराहरू उनीहरूले गरेका छन्। तर अब आन्दोलन बढ्दै जाँदा अब के हुन्छ? अब भोलिदेखि यसको फैसला हुन्छ। भ्रष्टाचार नभएको भए जनताहरूलाई क्लियर बनाइदिनु। क्लियर गरेछु त, भनेको भनेछु, पत्रकार सम्मेलन गरेको छु, बैठकमा भनेको छु। अब के भन्ने? अब मेयर साहब, तपाईँ त एउटा सिङ्गो उदयपुरको बुद्धिजीवी, निष्ठावान नेता हो। बुवासोहरूले मुठभेडको राजनीति गरे भन्दैमा तपाईँले नि मैदानमा आइज भन्नु होइन। के चाहिँ गर्नु छ त? मैले आज बिहान मात्रै उपेन्द्र कार्कीजी, आज बिहान मात्रै मैले आह्वान गरेको, वार्तामा आउनुहोस्, छलफल गर्नुहोस्। आज कोरोनाले यहाँनिर के भन्छ सिल गरेको छ सिडिओ कार्यालयले, त यस बेलामा आउनुहोस् भन्छ। अब ढोका थुनेर नै हानिसकेपछि के गर्छ मान्छेले? के गर्छ? जब ढोका थुनेर म माथि आक्रमण हुन्छ भने के गर्छ त मान्छेले? तपाईँ बताउनुहोस्। वार्ताको लागि आह्वान गर्दा हुँदैन, समिति बनाउँदा हुँदैन, माग छैन अहिलेसम्म। के यस्तै हुन्छ आन्दोलन? संसारमा हामी पनि आन्दोलन गरेर आएको हो नि त नि। दिपेन पाण्डे, आई एम विथ युर मेयर साहब भन्नुभयो, धन्यवाद। पुष्प पाठकज्यू, नमस्कार हजुर। युवराज श्रेष्ठ, आजको घटना अति नै निन्दनीय। जति निन्दा गरे पनि नेताहरूले गाउँ गाउँबाट जनतालाई कुटाइ खान बाध्य बनायो, कस्तो राम्रो हो युवराजी। यसमा म धेरै दुखी छु। जनताहरूलाई बोलाएर होइन एग्रेसिभ बनाएर आफू कुटाइ नखाने। आज किन अशोक कार्कीले कुटाइ खाने?
किन सुशील सेडाले कुटा खान? गरिब जनताहरूलाई ल्याएर कुटा खुवाउने? आफू पहिला आन्दोलनको अगाडि हुनु पर्यो नि। पहिलो डन्डा आफूले खानु पर्यो। हामीले आन्दोलन गरेर आएको। तपाईँलाई थाहा होला कि निषेधित क्षेत्र पहिलो गाईघाटमा तोड्दाखेरि म त्यो अगाडि उसको चाहिँ 62-63 को आन्दोलन मदन कटवाल उहाँ आउनुभएको रहेछ। उहाँले पनि पुरा कालो बेलाका लेख्नु भएको थियो अस्ति एउटा। राजु श्रेष्ठ नमस्कार सर, आज के भइरहेको छ यस्तो? के भइरहेछ यो चाहिँ? अब 20औं वर्ष पछाडि परिन्छ भन्ने कुण्ठाको अभिव्यक्ति भइरहेछ। भ्रष्टाचार भएको छ भने त्यसको बारेमा अख्तियारमा मुद्दा हाल्नु यिनीहरूको हैसियत छ, तागत छ। जनताका छोराछोरीलाई एकदम पनिस खड्का चाहिँ राम्रो गरौँ। यदि भ्रष्टाचार भएको छ अख्तियारमा गएर मुद्दा हाल्नु न। अस्ति उनीहरूले मुद्दा हालेको थियो ढुङ्गा गिटी बाल्नु। आज अख्तियारले मलाई भन्यो तपाईँ चाहिँ आउनु पर्दैन मेयर साहब भनेर भन्यो। आज अख्तियारले पनि त्यसै हेरेर बसिरहेको छ सबैतिर। यी सबै स्टेटमेन्टको यी सबै काण्डमा के सबै दुनियाँ चाहिँ के अरे चुप लाएर बसेको छ र? व्यक्तिगत इगो र रिसिपीमा आन्दोलनको मुद्दा बनाएर नेकपा र मेयरमाथि लागेको युवा सङ्घले आवश्यक हो। एकदम युवा सङ्घले यसको जवाफ दिनुपर्छ। तपाईँहरू पनि युवा सङ्घको नेता हो। यदि हाम्रो गल्ती छ भने तपाईँहरूले हाम्रो गल्ती भन्नुपर्छ। गल्ती नभएको माथि आक्रमण भयो भने हामीले दिनुपर्छ। जस्तै कुमार विष्ट हुनुहुन्छ। यो महामारीको बेला किन यस्तो? यही त मैले बुझेको छुइनँ। यो महामारीको बेला छ, आउनु सहकार्य गरौँ, सहमति गरौँ, वार्ता गरौँ। तपाईँको कुन योजनामा कुन सामान खरिदमा तपाईँलाई भ्रष्टाचार भएको भन्ने छ छानबिन गरौँ। समिति बनाउँदाखेरि हुँदैन। अनि जनताको छोराछोरी ल्याएर ढाड कुटाइ खुवाएर आन्दोलन बढाउने लक्ष्य छ। सावित्रीपुर हिम्मतका साथ काम गर्नु। एकदम म हिम्मतका साथ होइन। जिन्दगी भनेको एकपल्ट आउँछ, मरिन्छ, बाँचिन्छ। तर लुतेको नेता हुनुभन्दा वीरको सिपाही हुनु जाति छ। प्रतीक भण्डारी मेयर साहब नमस्कार। नमस्कार प्रतीक सर। सरोज नेपाल हुनुहुन्छ। नमस्कार मेयरजी। अगाडि बढ्दै जानु होला आफ्नो राम्रो कामको लागि। म जहिले पनि म पदको लागि होइन कामको लागि जहिले पनि अगाडि बढ्छु। सरोजजी भरत रेग्मी हेर्दै हुनुहुन्छ, विराटनगरमा हुनुहुन्छ अहिले। पहिला वार्ड सदस्य हुनुहुन्थ्यो, म गाविस अध्यक्ष हुँदाखेरि धेरै काम गर्नुभयो उहाँले। म उहाँलाई कहिले पनि बिर्सिन सक्दिनँ। मलाई साथ सहयोग गर्ने एउटा वार्ड सदस्य मध्ये हुनुहुन्थ्यो, अहिले विराटनगरमा हुनुहुन्छ। तपाईँलाई सुस्वास्थ्यको कामना गर्छु। सन्तोष शर्मा हुनुहुन्छ। सत्कर्म गर्नुहोस्, राजनीतिक पार्टी भन्दा जनता सदैव माथि हुन्छ, धैर्य गरेर जनताको सेवा हो। एकदम सन्तोष शर्मा सर एकदम सही कुरा भन्नुभयो। मैले कुनै पनि ठाउँमा मेरो त्रुटि छ भने तपाईँहरू आलोचना गरिदिनुहोस्, मलाई सल्लाह दिनुहोस्। मान्छे हो, गल्ती हुनसक्छ र मबाट धेरै गल्ती हुनसक्छ। म अहिले पनि भन्छु, किनभने म धेरै काम गरेको छु। काम गर्ने मान्छेबाट गल्ती हुन्छ, नगरेर हात बाँधेर बस्ने मान्छेमाथि गल्ती हुन्छ। आज जो मान्छेहरू विरोध गरिरहेको छन् कि बेलाकामा एउटा प्रोजेक्ट ल्याएका छन्, एउटा विकासको योजना लिएका छन्, एउटा कार्यक्रम लिएर आएका छन्, उनीहरूलाई विरोध गर्न सजिलो छ। त्यसले गर्दाखेरि के भने विरोध गर्न त सजिलो हुन्छ, क्रिएसन गर्न धेरै गाह्रो हुन्छ। पुष्पराज पराजुली हेर्दै हुनुहुन्छ। नमस्कार। कुमार श्रेष्ठ नमस्कार। आरामै हुनुहुन्छ कुमारजी? म आराम छु, एकदम राम्रो छु। जीवन बस्ने अलरेडी फिनिस 3 years नो वेट 2 years आफ्टर। मैले 3 वर्ष सकेँ र राम्रोसँग सकेको छु। र अब 2 वर्ष पनि यो स्पिडमा विकासमा काम गर्न नसकोस् भनेर उल्झन भइरहेको छ। तर मलाई 4 खुट्टा बाँधेर कोसीमा हाले पनि मेरो आवाजले म काम गर्छु र विकासलाई कसैले पनि रोक्न सक्दैन। मेयर साहब नमस्कार। मेयर साहब भन्नुभयो सदा खत्री। नमस्कार। सुशील सेडाई हेर्दै हुनुहुँदो रहेछ, नेपाली काङ्ग्रेसको नेता। तपाईँको पनि वार्ता सहमति मैले हिजो पनि तपाईँलाई फोन गरेँ, वार्तामा आउनुहोस्, कुरा गरौँ। कुरा गर्नु भएन र जनतालाई घानमा हालेर नेताहरू अगाडि नबस्नुहोस् भन्ने म चाहन्छु। पूजन कटुवाल मेयर साहब नमस्कार। नमस्कार हजुर। नवराज नेपाल मेयर साहब नमस्कार। अलिकति नराम्रो लाग्यो वार्ता गरेर भनेको छु। मैले आज बिहान
चाहिँ नि पत्रकार सम्मेलन गरेर वार्ताको लागि आह्वान गरेको छु। छुइनँ भने भन्नुहोस्। राजेश भट्टराई नमस्कार। राजेश भाइ नमस्ते। के भयो सर्पको? फेरि सर्प दुईजना बेलडारबाट पनि आउनुभएको थियो, यहाँ पनि दुईवटा सर्पले टोकेर बिरामी भइरहनु भएको छ। कुमार तामाङ हेलो सर नमस्ते कुमारजी। दीपक बिना भट्टराई मेयर साहब सत साहेब तपाईँ सत साहेब चाहिँ कन्ट्याक्ट बनाइदिनु भएको छ मलाई होइन। एकदम धन्यवाद। तपाईँको श्रद्धा भक्ति लागोस् ईश्वर। सीताराम श्रेष्ठले ऊ हेर्दै हुनुहुन्छ। पवन कार्की आफ्नो गाउँको न्युज आउँदा साह्रै दुःख लाग्छ। एकदमै म कति दुःखी छु, तपाईँ पनि दुःखी हुनुहुन्छ। यस्तो नराम्रो गलत न्युजहरू हिजोसम्म बेलाका नगरपालिका नेपालमा एउटा समृद्ध नगरपालिका मन्त्रालय जाँदा पनि बेलाका नगरपालिका जनता भनेपछि बेग्लै तरिकाले हेर्थ्यो। आज 2-3 दिनमा सबै कराम कुरुम भएको छ। तपाईँ दुःखी हुनुहुन्छ, म दुःखी छु, सबै बेलाका बासी दुःखी छन्। के गर्नु? विजय कार्की उपमेयरको मुख बन्द गर्न कति खर्च भयो? उपमेयरलाई सोध्नुहोस् न कति खर्च भयो भनेर। प्रमाणित उपमेयरले भन्दामा चाहिँ भ्रष्टाचार हुने? उपमेयरले भोलि यदि यो भ्रष्टाचार गरेको छ भनेर सुशील सेडालाई भनेर भ्रष्टाचारी हुन्छ? हिरा श्रेष्ठ नमस्कार मेयर साहब, कुरो सही भन्नुभयो। एकदम नमस्ते। कति पैसा खर्च गर्नुभयो अरे बन्द गर्न? क्वेसन पनि हेर्नुहोस् न, पत्ता लगाउनु न त। के हेरेर बस्नु भएको छ यत्रो राजनीतिहरूले? यत्रो जुलुस लाउने, गाउँमा कुरा लाउने मात्रै हो कि उपमेयरले कति पैसा खाएर मुख बन्द भयो भनेर पत्ता लगाउन सक्नुहुन्न? तपाईँहरूको पार्टीले पनि एउटा खोजबिन समिति बनायो हुँदैन? डिआर थुलुङ राई अर्काको भरमा राजनीति गर्ने, उपमेयरले भन्देका भरमा राजनीति गर्ने बेलाका नगरपालिकामा। झुन्डिएर मर्नु परेको छैन सर, कहाँको भए रिटर्न्स गरिदिँदा हुन्छ। कसले खाएको छ भाइ यो डिआर थुलुङ भन्ने कुन चाहिँ रहेछ? तपाईँले एउटा कुरा विचार गर्नुहोस्। मेरो 1 पैसा पनि एउटा कप चियाको पनि नगरपालिकामा बिल छ भने तपाईँ हेर्नुहोस् गएर, खाएको छ भने फिर्ता गरिदिनुहोस्। गफ दिने सानो लाम उपमेयर जस्तो गरिमा पदमा बसेर यस्तो कुरा गर्न मिल्छ त हजुर? हो, मिल्दैन। गर्नुभयो। अब मैले कहाँ मिल्छ भनेको छु र? कतै उहाँलाई दबावमा परेर पो मौन बस्नु भएको हो कि? किन उपमेयर जस्तो भएको मान्छे दबावमा किन पर्नु पर्यो? दबावमा पर्ने भएको भए, पार्टीको निर्देशन मान्ने भएको भएदेखि त, मेरो निर्देशन मान्ने भएको भए त एउटा बैठकमा इमोसनमा आएर तुरुन्तै चाहिँ पोस्ट लेखेर चाहिँ पुरा चाहिँ ऊ गर्नुलाई चाहिँ उहाँलाई कसले रोक्यो त? अर्जुन थापा भन्छ मेयर साहब यो कोरोनाको महामारीमा सामाजिक दूरी मास्क एकदम राम्रो कुरा हो। यो तपाईँको धन्यवाद तपाईँको सुझावको लागि अर्जुन थापाज्यू। कुमार थापा मैले नेपाली राजनीति बुझ्न सकिनँ, राष्ट्रियदेखि स्थानीय तहसम्मको राजनीति हामी सबैले सधैँ कार्यकर्ता मात्र बनेर कहिले कुन पार्टीमा कहिले कुन पार्टीमा नबोकौँ। हामी जनता एक भएर सिकौँ गुण दोषको आधारमा। एकदमै राम्रो कुरा हो। समस्या भए समस्या त हुन सक्छन्, तर समस्याको हामीले समाधान गर्न सक्छौँ यदि छलफल वार्ता कुरा गर्ने हो भने। प्रदीप गिरिजी हुनुहुन्छ नमस्कार मेयर साहब, हिम्मतको साथ अगाडि बढ्नुहोस्, हामी छौँ हजुरको साथमा। एकदम म हिम्मतको साथ, म तपाईँहरूको शिर ननिउरिने गरी मलाई भोट दिने जनताहरूको कुनै पनि उहाँहरूले चाहिँ को शिर ननिउरने गरी काम गरिरहेको छु र म गर्नेछु। एउटा जसले आरोप लागेको छ प्रमाणित गर्नको लागि स्वस्ति थापा भ्रष्टाचारी छ भनेर भाषण, त्यो सस्तो भाषण होइन, प्रमाणित गर्नको लागि म चुनौती दिन्छु। प्रमाणित गर्नुहोस्, अख्तियारमा मुद्दा दिनुहोस्, सम्पत्ति शुद्धिकरणमा मुद्दा दिनुहोस्, राष्ट्रिय सतर्कता केन्द्रमा दिनुहोस्, आफै आएर छानबिन गर्नुहोस् पहिला। विशाल सिंह नमस्कार मेयर साहब, यो के हुँदैछ नगरपालिकामा? यो अब आउने चुनाव अहिलेदेखि नै लागेर अब हामी 20औं वर्ष पछाडि पर्छौँ भनेर यो चाहिँ गरिएको अहिलेको एउटा षड्यन्त्रमूलक यो कार्यक्रम हो। यो जनताले बुझेर, उनीहरूकै पार्टीका कार्यकर्ताले बुझेर पार्टी छोड्दै हाम फाल्दै यता आइरहेका छन्। आज 38 जना कार्यकर्ता त्यसै आएको होइन। प्रदीप श्रेष्ठ उहाँहरूको उम्मेदवार वार्ड
वार्ड सदस्यको उम्मेदवार पनि म प्रवेश गरेको नाम तपाईँलाई सुनाउन चाहन्छु। सोममाया थामी हुनुहुन्छ होइन, उहाँ चाहिँ प्रदेश कमिटीको सदस्यको श्रीमती हुनुहुन्छ समाजवादी पार्टीको। उहाँले धेरै सम्झाउनु भयो, तर आएर सरिता थामी हुनुहुन्छ, सविता थामी दनुवार हुनुहुन्छ, तुलसा थामी हुनुहुन्छ, विपना थामी हुनुहुन्छ। सबै लिस्ट छ प्रवेश गर्नेहरू। र नेपाली काङ्ग्रेसबाट वार्ड नम्बर 3 मा उम्मेदवार भएको व्यक्तिहरू पनि प्रवेश गर्नुभएको छ। किन? के राम्रो आवाज उठाएर उहाँहरूले? यो अभियान जारी छ। अब तेज बयाङ राई हुनुहुन्छ, नमस्कार। नमस्कार हजुर। होइन, यो हाम्रो बेलाका नगरपालिकाको खास के भएको मैले भनिसकेँ। खास के भएको भन्ने कुरा सुन्नुभयो होला। यो इगो हो, यो इगो बाहेक के पनि होइन। मैले अस्ति ट्र्याक्टर आन्दोलन पनि थाहा पाएको थिएँ कि बाहिर बसेर रक्सी र मासु खुवाएर भित्र मलाई एट्याक गराउन लागेको मैले कुरा बुझेको थिएँ होइन। धेरै खेपेँ मैले 3 वर्षमा। मेघराज बस्ने मेयर साहब नमस्कार। यी सबै समस्याको समाधान कस वार्ताबाट हामीलाई दोष लगाउनेहरूले आरोप प्रमाणित गरेर यसको समस्याको समाधान हुन्छ। त्यतिकै सडकमा भुकेर जनताका छरछेलाई कुटाइ पारेर समस्या समाधान हुँदैन। आउनुहोस्, प्रमाणित गर्नुहोस् दोष, अनि समस्या समाधान हुन्छ। प्रमाणित गर्न सक्नुहुन्न, माफी माग्नुपर्छ। त्यसै दुनियाँको छरछेरी कुटाएको। मणिका दुलाल हुन्छ, नमस्ते। ठाकुर पौडेल हुनुहुन्छ, वास्तवमा दिउँसो के भएको रहेछ? दिउँसो भएको त भनिसकेन, एउटा उन्माद भइरहेको छ। र अर्को कुरा के भने जनताका छोराछोरी ल्याएर कुटाएर राजनीति गर्ने काम भइरहेको छ। म सबै गरिब छोराछोरीहरूलाई, सबै गाउँलेवासी दाजुभाइ दिदीबहिनी आमाहरूलाई यो नेपाली काङ्ग्रेसले नेतृत्व गरेको यो अहिलेको आन्दोलनको कुनै औचित्य छैन र यसको भर नपर्नुहोस्। यसको पछाडि लागेर आफ्नो छोराछोरीको लागि कुटाइ नखाउनुहोस्। अनि भ्रष्टाचार गरेको छ भने गाउँ गाउँ गएर जनताका छोराछोरी ल्याएर कुटाउनु के जरुरी? 4 लाइनको एउटा निवेदन लेखेर हामीलाई थुनाउँदा भइहाल्यो नि। तेज बयाङ राई हुनुहुन्छ, नमस्कार मेयर साहब। यो हाम्रो नगरपालिकाको खास कुरा भएको चाहिँ के हो? मैले भनिसकेँ यसको कुरा। कुमार तामाङ हाँस्दै हुनुहुन्छ। केदार कटवाल उपमेयरले भनेको कुरा चाहिँ गलत हो। गलत हो त, गलत भएर त उहाँले माफी मागिसक्नु भयो त। कारबाही होस्। उहाँले गल्ती भएको चाहिँ माफी माग्नु भयो, त्यही हो कारबाही भनेको। एउटा उपमेयर जस्तो भएको मान्छेले आफ्नो लेटर प्याडमा लेखेर सार्वजनिक रूपमा चाहिँ आत्मालोचना गर्नुभयो, त्यो कारबाही हो उहाँ। अब प्रमाणित नभए राजीनामा दिन्छु भन्नुभएको थियो। नैतिकता हुने हो भने राजीनामा दिए पनि हुने हो। लामी छाने कुमार, मेयर साहब जसले जे गरे पनि जे भने पनि केही फरक पर्दैन। सोचको जाग्दैन, झुटो टिक्दैन। अब साँचो के अरे मर्दैन, झुटो टिक्दैन। एकदम सलिड भन्छु म। जसले जति गरे पनि साँचो साँचो नै हुन्छ। त्यसको परिभाषा नै गर्नु पर्दैन सत्यको होइन। बेलाका नगरपालिकाको सच्चाइको बारेमा कसैले परिभाषित गर्नु पर्दैन है। परिभाषित उहाँहरूलाई अलिकति पनि कुल्लु थाहा भएको भयो नि, हतार हतार यहाँ चेक हेर्नु, हिसाब हेर्नु, बिल भएर हेर्न आइपुग्नु। सन्तोष निरला दाइ यो के कस्तो कुरा आउँदा हामी छक्क पऱ्यौँ। यस्तै हो, मैले भने। अब माथिदेखि सुनिराख्नु भएको र सन्तोषजी। जीवन आएर मेयर साहब रिसको अवस्था होइन, रिसाएको होइन म रिसाएको चाहिँ छुइनँ, म रिसाउँदिनँ पनि। तर हाँस उठ्छ कि यो अल्पज्ञान देखेर। अनि भ्रष्टाचार भएको छ भने सिधै अख्तियारमा गएर कारवाही गर्दा भइहाल्यो नि। गाउँ गाउँको जनतालाई दुःख दिएर किन ल्याएर लाठी गाउनु? एउटा माग राख्दा भइहाल्यो नि। खोइ त आन्दोलनको माग, आन्दोलनको कार्यक्रम खोइ? त्यसले गर्दाखेरि अनि अति धेरै एट्र्याक गराउन खोज्ने यो कुराहरू देखेर अलिकति यो होइन, म पनि प्रेसर अलि बढिराखेको छ, त्यो अहिले हो। र यो एकदमै रिस भनेको एकदम नराम्रो कुरा हो। जीवन आरोहीजी तपाईँ सही भन्नुभयो। तर मलाई एकदमै धेरै नै अलिकति भइरहेको छ। दिनेश राई, मेयर साहब नमस्कार। आजको आन्दोलनको घटना देख्दा दुःख लाग्यो। एकदम म पनि दुखित छु। कुनै पनि मान्छेले, पुलिसले आज कुटाइ खाए, यहाँको जनताले कुटाइ खाए, त्यसको लागि म धेरै दुखी छु। एकदम नराम्रो कुरा हो होइन। हिम्मतको साथ अगाडि, म एकदम हिम्मतको साथ अगाडि बढ्छु दिनेशजी। तपाईँले मलाई राम्ररी चिन्नुहुन्छ। मेरोमा के खोट छ भन्ने कुरा बेलाका नगरकाको जनलाई थाहा छ कि। बाहिरबाट किनेर ल्याएको भाडाको टट्टुहरूलाई थाहा छैन होला।
तर बेलुका नगरपालिकाको चाहिँ काङ्ग्रेसकै भयो भने त्यहाँको जनजनलाई थाहा छ। रामप्रसाद आचार्य उच्च शिर गरेर चुनौतीपूर्ण तर्कलाई फेरि पनि सल्युट। अनि के छ, मैले के खाएको छु, बिगारेको छु थोरा? मैले मुख लुकाउनु पर्ने? कुनै योजनाको पैसा गोजीमा हालेर हिँडेको छु काङ्ग्रेसका नेताहरू जस्तो? गोपाल पाण्डे मेयर साहब उपमेयर जस्तो गरिमामा पदमा बसेर त्यसो गैर अभिव्यक्ति दिदी किन नेकपाको उपमेयरलाई कारवाही गर्न सक्दैन? यो कुरा त पार्टीले जवाफ दिन्छ, म नगरको तर्फबाट भन्छु होइन। पार्टीले उहाँलाई भन्दाखेरि उहाँले चाहिँ म यो कुरा रियलाइज गर्छु भनेर उहाँले विज्ञप्ति निकाल्नु भएको छ 11 गते। राजा आचार्य हुनुहुन्छ वार्ड नम्बर 2 बेलुका नगरपालिकामा पर्दैन र किन पर्दैन? कसले पर्दैन भनेर तपाईँले यो लेख्नुभयो? बद्री थापा कहीँ नभएको जात्रा बेलुकामा के भएको मेयर छ हो नि? बद्री चाहिँ के भएको यो म पनि बुझ्न सक्छु छैन। आन्दोलनकारीहरूलाई सोध्नुहोस्। राजा आचार्य के भन्नुहुन्छ? वार्ड नम्बर 2 विकास भएको कुरा भनिदिनु पर्यो। भनिदिन्छु म तपाईँलाई। वार्ड नम्बर 2 मा तलबाट चाहिँ नि हात्तीले आक्रमण गर्यो भनेर 10 लाखको सोलर फेन्सिङ गरेको छ। वार्ड नम्बर 2 मा भागलपुरदेखि तलसम्मको 40 लाखको बाटो निर्माण भएको छ। वार्ड नम्बर 2 मा 30 लाखको काम गरेर तलपट्टिको जुन गाई उसले खान्थ्यो, के अरे पशु, के अरे कृषि जन्तुले खान्थ्यो, आज त्यहाँको जनताले अब खान पाइरहेका छन्। वार्ड नम्बर 2 मा नमुना कृषि फार्म निर्माण भएको छ र अहिले जग्गा घेराबन्दी भइरहेको छ। वार्ड नम्बर 2 मा चाक्लाबन्दी खेतीको कार्यक्रम सुरु भएको छ र 500 हेक्टरभन्दा बढीमा चाक्लाबन्दी खेतीको लागि सहयोग गरेको छ। वार्ड नम्बर 2 मा यो सिँचाइको लागि मर्मत भएको छ। वार्ड नम्बर 2 को एउटै किसानले 25 लाखसम्म अनुदान पाएर किसानहरूले अनुदानमा चाहिँ अब काम गरिराख्नु भएको छ। वार्ड नम्बर 2 मा चाहिँ अहिले स्वास्थ्य चौकी भवन निर्माण ठेक्का लागेर निर्माण भइरहेको छ। वार्ड नम्बर 2 मा वडा कार्यालयको भवन ठेक्का लागेर अहिले वार्ड नम्बर 2 को वडा कार्यालय बनिरहेको छ। वार्ड नम्बर 2 मा वर्षौंदेखि अव्यवस्थित भएको ऐलानी जग्गा नम्बरीको लागि चाहिँ नापी भइसकेको छ। वार्ड नम्बर 2 मा धेरै कामहरू भएको छ है। अरू मैले सानोतिना योजनाहरूको बारेमा मैले म गराउन चाहन्न है। बाबु ढकाल बेलुकामा पुरै भाइरल भएको छ त जानकारी भाइरल भएको छ। अब जानकारी के पाउनु र होइन, भएको कुराहरू सार्वजनिक भइरहेको छ, पत्रकारहरूले भनिरहेका छन्। एकराज थामी भेरी गुड मेयर साहब, हस् धन्यवाद हजुर। अब राजा आचार्य हुनुहुन्छ, उहाँले मेयर साहब वार्ड नम्बर 2 बेलुका नगरपालिका, मैले भनिसकेँ त वार्ड नम्बर 2 मा कति काम भएको छ भनेर। मुख्य काम वार्ड नम्बर 2 मा तपाईँले माथि यो उसम्म चाहिँ बिजुली थिएन, अहिले लाइनको पोलहरू गाडेको देख्नुभएको होला। अझ थप मैले बिर्सेछु अहिले भनिदिएको होइन। वार्ड नम्बर 2 का स्कुलहरूमा स्मार्ट टिचिङ भएको छ। वार्ड नम्बर 2 को स्कुलहरूमा गएर तपाईँले हेर्नुहोस्, त्यहाँनिर चाहिँ खाजा कार्यक्रम सञ्चालन भएको छ। त्यहाँको जम्मै विद्यालयहरूमा बेलुका नगरपालिकाले आफ्नै पैसाबाट शिक्षकको व्यवस्था गरेको छ। जुन पहिला त्यहाँको स्थानीय व्यक्तिहरूले चाहिँ चन्दा उठाएर चाहिँ खर्च गर्नु पर्थ्यो। वार्ड नम्बर 2 मा झोलुङ्गे पुलको निर्माण भएको छ। वार्ड नम्बर 2 मा धेरै कामहरू भएको छ। वार्ड नम्बर 2 मा रहेका तपाईँलाई मुसर समुदायले सामूहिक खेती गरेर आत्मनिर्भर हुँदै गइरहेका छन्। एसआरआई विधिबाट धान रोप्ने पहिला त्यहाँको मुसर समुदाय हो। वार्ड नम्बर 2 मा पर्यटकीय क्षेत्रको विकासको लागि तपाईँलाई के भन्छ होमस्टे निर्माण भएको छ। घर बगैँचा कार्यक्रम सञ्चालन भएको छ। वार्ड नम्बर 2 मा तपाईँलाई थारू उत्थान विकास मञ्चले गरेको तपाईँले काम हेर्नुहोस्। वार्ड नम्बर 2 मा चाहिँ तपाईँले चाहिँ त्यो के अरे विभिन्न सङ्ग्रहालय, थारू सङ्ग्रहालय भवन चाहिँ अहिले चाहिँ निर्माण भएको छ। अब वार्ड नम्बर 2 मा धेरै कामहरू भएको छ। अब अहिले मैले सर्टकरीमा भने अरू धेरै काम भएको छ। मेयर साहब वार्ड नम्बर 2 बेलुका नगरमा हिजो पनि म वार्ड नम्बर 2 मा गएको थिएँ। सबै स्कुल पढ्ने अभय रेग्मी यो गाईघाटको मेयरलाई कसरी सम्झाउनु हो? गाईघाटको मेयरसँग भेट्नु न अनि भन्नुहोस् अभय भाइ।
अम्बिका थापाले भन्नुभएको छ दिनेश अधिकारी हेर्दै हुनुहुन्छ अब युआर डुइङ ग्रेट किप इट अप हो गर्दैछु र मेरा यसलाई रोक्न यो अहिलेको स्पिड ब्रेकरको रूपमा चाहिँ आन्दोलन आएको हो अहिलेको विकासलाई रोक्नको लागि आएको छ तर यो विकास थामिँदैन अब जान्छ अगाडि जीवन बस्नेत हाँस्नु भयो चित्त बुझ्यो होला तपाईँलाई भक्तबहादुर विष्टले चाहिँ एकदम लभको साइन दिएर चाहिँ गर्नुभएको छ मेरो मामले पनि हुन्छ नमस्कार धेरै सुझावहरू दिनुहुन्छ पारु घिमिरे हेर्दै हुनुहुन्छ भरत दाजु नमस्कार अभिमन्यु सेनाले त्रिजुगामा बाँधको लागि आएको तार जाली खाएर काङ्ग्रेसको इमान्दारिता देखाएको नि धेरै छ अभिमन्यु पठाएको छोरा होइन अभिमन्यु पठाउँदैन छोराले पनि अस्ति तार जालीको पैसा चाहिँ क्यास पैसा गोजीमा हालेर बसिरहनु भएको छ प्रेम चामलिङ आजको घटना साह्रै दुःखद छ एकदम दुःखद छ हजुर यसरी उत्तेजनामा आएर होइन उत्तेजनामा हामी आएको होइन सर हाम्रो जुलुस आएको थियो तुरुन्तै त्यो जुलुसलाई हामीले डाइभर्ट गरेर अर्कोतिर फर्काएर भिडन्तर नगराएको यो समस्याको समाधानलाई उपमेयरले गर्नुपर्छ घटना परिणाम महत्त्वपूर्ण हुँदैन कारण महत्त्वपूर्ण हुन्छ है मेयर साहब भन्नुभएको छ धन्यवाद तपाईँको सुझावको लागि निरज नेवार हुनुहुन्छ नमस्कार मेयर साहब कुरो के हो मैले भने त कुरो प्रष्ट भनिसके माथि नै सुन्नुभयो होला अभय रेग्मी को रहेछ बाल हुने मान्छे यस्तो राम्रो काम गर्ने मेयर साहबलाई नि यस्तो भन्ने होइन यहाँ छन् अब देखिराख्नु भएको छ अम्बिका थापाले पनि एकदम माया गरेर पठाउनु भएको छ नमस्ते तपाईँ प्रदेश सभाको सदस्य हुनुहुन्छ तपाईँको सदा माया ममता चाहिँ मेरो टाउकोमा होस् कृष्ण फुएल हुन्छ गुड पवन कार्की यी काङ्ग्रेसीहरू खालि आन्दोलनभन्दा अरू केही जान्दैन अरू पनि त उपाय हुनसक्छ भिडभाड गरेर के को जात्रा हो त एकदम उहाँलाई वार्ताको लागि बिहानै प्रेस के सम्मेलन गरेर आह्वान गरेको छु तर रेस्पोन्स नै छैन प्रजातान्त्रिक पार्टीले सञ्चारको महत्त्व बुझ्नु राज्यको चौथो अङ्गबाट प्रेषित भएको समाचारहरूलाई चाहिँ उहाँले बुझ्नु सक्नुहुन्न र यथार्थ भनेर उहाँले नगरपालिका चलाउनु सक्नुहुन्न कि जीवन बस्ने काम गर्नु पर्यो हो त काम त गर्ने म हरेक वार्डमा 10वटा काम मैले गराइदिन्छु भन्नु न होइन हरेक वार्डमा 1-2 अरबको काम गराइदिन्छु म जीवन बस्नेतजी कुरा भयो ल भन्नु मलाई कुन वार्डमा तपाईँ भन्नुहुन्छ त्यो वार्डमा म 1-2 अरबको काम अहिले गराइदिन्छु जबकि बेलाका नगरपालिका वर्षको 23 करोड पैसा आउँछ कुरा धेरै भयो भन्नुभयो है तपाईँले ल भन्नुहोस् कुन वार्डको कुरा गर्नुहोस् अहिले म 1 अरबको त्यो वार्डमा काम अहिले गराइदिनँ भने म सोची थाहा भएन काम त गरेको छु र यति हिम्मतको साथ बोलिरहेको छु ल भन्नु जीवनजी यहाँ लेख्नु भएछ कुरा होइन काम गर्नु त्यो त स्टेटमेन्ट चाहिँ तपाईँको ठिक छ तर मैले काम पनि गरेको छु ल भन्नु कुन वार्डको भन्नुहुन्छ यहाँ लेख्नु त त्यो वार्डको अघि एउटा कसले 2 नम्बर वार्डमा भएन भन्नुहुन्थ्यो मैले अघि उहाँलाई गनाइदिएँ महेश राई एजेन्डा बिनाको आन्दोलनको काम छैन हामी पनि तपाईँको साथमा छौँ यस एजेन्डा बिनाको कुनै आन्दोलन केटाकेटी खेलेको हो यो युवराज श्रेष्ठ हुन्छ यो आन्दोलनको अरू के होइन हजुरको उचाइ थप्ने काम हो हजुरको उचाइ प्रशंसा थपिँदैछ हजुरको हिम्मत र सासलाई सेल हो नि युवराजजी उनीहरूको आज 48 जना मान्छे प्रवेश गरेर थाहा पाउनु होला र अब हामी प्रवेश कार्यक्रमलाई अगाडि बढाउँछौँ र यस्तो अराजक गर्ने पार्टीबाट म सबैलाई आह्वान गर्छु कि यस्तो पार्टीहरू परित्याग गरेर चाहिँ उहाँहरू चाहिँ आउनु पर्यो कुइन्सी राई वाची वीरेन्द्र श्रेष्ठ हुनुहुन्छ काङ्ग्रेसीहरूको रवैया धेरै भयो आजकल हो एकदम सही भन्नुभयो वीरेन्द्रजी अभय रेग्मी हुन्छ भाइ अरू ठाउँभन्दा धेरै काम भएको छ हो गाईघाटको हालत हेर भाइ भन्नुभएको रहेछ अब म अरू पालिकाको त माया गर्नु चाहन्न गोविन्द पौडेल जनताको माया नभएकाहरूले आफू सुकिलो हुने अनि जनतालाई कुटाउन अघि लाउने कुन हैसियतका हुन्थ्यो एकदम सही कुरा पहिला त आन्दोलन आफू कुटाइ खाउन् न अनि मजा हुन्थ्यो र अरू कुरा माग के माग हो मेरो अस्तिकै क्वेसन छ आन्दोलनको रूप के हो शान्तिपूर्ण हो कि ढुङ्गा हान्ने आन्दोलनको रूप सबै सिसी क्यामेराले खिचेर राखेको छ आजको आन्दोलनमा कसैले बोल्नु पाउँदैन कसले पहिला ढुङ्गा हानेको थियो कसले पहिला आक्रमण गरेको थियो भन्ने कुराको सबै हिसाब छ
जनताको माया नभएकाहरूले हो। पुष्प घिमिरे होइन, कोरोनाको सामान्य ज्ञान पनि छैन। उहाँहरूको पार्टीको वाडा दशमा उठेको उम्मेदवारलाई त कोरोना मुक्त भएर जाँदा भेट्न जाँदैन। उहाँलाई के मतलब? उहाँलाई त राजनीतिक स्वार्थ छ मतलब। अस्ति तपाईँलाई त्यत्रो चाहिँ 13 गते यहाँ 4 गतेदेखि बाढी आएको छ। नेपाली काङ्ग्रेस कुन कार्यकर्ता गयो त्यहाँ बाढीमा चाहिँ जनताहरूलाई भेट्नुलाई? होला मलाई एकजनाको नाम भन्नुहोस्। हरेक ठाउँमा गएको छु। हाम्रो पार्टीको कार्यकर्ता जानुभएको छ, भोलिन्टियर जानुभएको छ। भिजन बिनाको काङ्ग्रेस सडकमा आएर आन्दोलन गर्नुको औचित्य छैन। 30-40 वर्ष सत्तामा रहन्जेल दोष देखाएर म अहिले भन्दैछु 15 वर्ष नारायण खड्का एक्लै सांसद भएको र उहाँ सांसद हुँदाखेरिको र म 3 वर्ष नगरपालिका मेयर हुँदा चाहिँ हामी सार्वजनिक उद्या बर्गाछीमा चाहिँ योजनाहरू तौल्यौँ। उहाँले भन्दा कम काम गरेको रहेछ भने म राजीनामा त्यतिखेर ती गरिदिन्छु। स्पोर्ट अन द स्पोर्ट छ हिम्मत। ल छ भने नेपाली काङ्ग्रेसले एउटा कार्यक्रम आयोजना गरोस्, कसले कति विकास गरौँ भन्ने शीर्षकमा राखौँ। विकासको योजनाको नाम, पैसाको पनि नाम राखेर गरौँ ल होइन। त्यसबाहेक जनतालाई पनि दुधको दुध पानीको पानी हुन्छ होला। खगेन्द्र वास्तवलाई आई एम विथ यर सपोर्ट मेरो सब भन्नुभएको छ। थ्याङ्क यू। तपाईँको मलाई जहिले पनि सपोर्ट होस्। म पनि नमात्यौँ नबिग्रिउँ होइन, किनभने सत्ता र अरूले चाहिँ मान्छे धेरै बिग्रिनु पनि सक्छ। गङ्गा दाल जे होस्, जनताले दुःख पाउनु नपरोस् मेयर साहब। पुलिस लगाएर जनता पुलिस त मैले लगाउने होइन। जब कसले पुलिस लगाएको? पुलिस घर घर गएर कुटेको हो कि जनताहरू चाहिँ जनताको नाममा चाहिँ नगरपालिकाभित्र चाहिँ ढुङ्गा हानेर कुटेको? यो बुझ्नुहोस्, हेर्नुहोस् त्यो भिजुअलहरू हेर्नुहोस्। प्रेम थापा नमस्कार। बुझ पचाएर प्रश्न सोध्नेहरूलाई उत्तर दिएर साध्य हुँदैन छैन भन्नु हो, सही कुरा हो। तर पनि दिइरहेको छु। म एउटा मेयर हुँ, मेरो कर्तव्य बन्छ कि मलाई यहाँ क्वेसन सोध्ने सबैलाई मैले जवाफ दिएँ। अमिर थापा चित्त बुझ्यो, लुतेको नेता हुनुभन्दा वीरको सिकाइ उचित। एकदम राइट। पवन कार्की ताल न बेतालको आन्दोलन भनौँ हो। यो वास्तवमा यो आन्दोलन न माग छ, न आन्दोलनको प्रोसिड्युर छ, न आन्दोलनमा सङ्घर्ष समिति छ। भोलि कोही मान्छे मरेको भए कसले जवाफ दिने? हिजो आन्दोलनमा कोही मान्छेको भएन हताहत, एकदम राम्रो कुरा हो। कसले जवाफ दिन्छ? को सङ्घर्ष समितिको समय छ? हामीले पनि सङ्घर्ष आन्दोलन गर्दै आएको हौँ जिन्दगीमा। अलिकति पनि विचलित नभई काम गर्नु। म विचलित हुँदै हुन्न। म मर्छु तर म विचलित हुन्न। मलाई मर्ने अन्तिम मेरो च्यानमा जाने बेलामा मेरो सास लिनु नै म हाँसेर मर्छु। म कोहीसँग डराउँदिनँ र म बिराउँदिनँ पनि। यति कुरा हो। महेश्वर शाह सीता राई नमस्ते दाई। हजुर सही कुरा हो। के छ सीता बहिनी? जे होस्, नेपालको चेली अमेरिकामा गएर पनि खेलकुदको माध्यमबाट नेपाललाई चिनाउनु भएको छ। हाम्रो बेलका नगरपालिका वार्ड नम्बर 2 को सीता राई। अघि कसले के भएको छ 2 नम्बरमा भन्थ्यो? 2 नम्बरमा ताइक्वान्डो खेलाएर अस्ति अमेरिकामा भएको भर्चुअल म्याचमा पनि जितेको, नेसनल गेममा पनि जितेको है। यो पनि मैले भन्नु बिर्सेछु अघि कसले 2 नम्बरमा के भयो भनेर भन्दाखेरि खगेन्द्र कटेल हेलो हजुर नमस्ते। कृष्ण फुएल हेलो भन्नुभयो। गोविन्द खड्का हाम्रो 5 को वार्ड अध्यक्षज्यू ठिक छ, पुग्नु भयो घर नमस्ते। अघिसम्म सँगै थियौँ। सिद्धान्त पोखरेल अङ्कल भएको के हो यस्तो आजबाट म हौ भन्नुभएको छ। महेश राई बेलुकाले मागेको फाइल दिने बाचा गरेको छ त शङ्का लागेको फाइल मागेर छानबिन गरेर भयो नि। भयो नि। अब उहाँलाई फाइल माग्नुको साटो जनताले ल्याएर कुटाउनु मजा छ। उदयपुरे कान्छो भन्नुभयो कङ्ग्रेसको भाग नपुगेर हो कि यस्तो आन्दोलन गरेको? खोइ उहाँहरूले के नपुगेर गर्नुभएको हो? मैले त आह्वान गरेको छु, आउनुहोस् वार्ता लिएर आउनुहोस्, माग लिएर आउनुहोस्। अहिले पनि म एउटा प्रजातान्त्रिक पार्टीको मान्छे हुँ। आउनुहोस्, अहिले पनि हामी छलफल गरौँ, बसौँ। मैले गल्ती गरेको छु, म त्यसको हदैसम्मको सजाय भोग्न तयार छु। तपाईँले गलत आक्षेप लाउनु भएको रहेछ, तपाईँले आत्मालोचना गर्नुपर्छ लिखित रूपमा। आउनुहोस् न छलफल गरौँ भनेर उहाँलाई मैले भनिरहेको छु। उदयपुरे कान्छोलाई मैले तपाईँलाई भनेको होइन, यो फेरि उहाँहरूलाई भनेको सुजन घिमिरे
नमस्कार अङ्कल, नमस्ते बाबु। गोविन्द खड्का, नमस्कार हजुर। हाम्रो वार्ड अध्यक्ष नमस्कार। राजकुमार गेलाङ मगर, सामाजिक विकासमा आन्दोलनहरू समर्थन गरौँ, हामीलाई विकास चाहिएको आन्दोलन होइन। एकदम सही कुरा हो। र विकासको बाटो अब कसैले पनि कुनै काङ्ग्रेस लागेर यहाँ विकासको बाटो थुन्नु सक्दैन। तारानाथ गिरी, नमस्कार मेयर साहब, हामी सधैँ हजुरको सपोर्टमा छौँ। हो, सपोर्टमा हुनुहुन्छ। आज तपाईँ पनि आउनुभएको थियो, धेरै सहयोगहरू गर्नुभएको छ। विनोद कार्की, डोन्ट वरी, गो हेड। एकदम म चिन्ता गरेँ। म कुनै हाल मैले हिजो चाहिँ एउटा सोचेँ, अहिले भएको 30वटा गौरवको योजना सम्पन्न गर्ने र बाँकी योजना नल्याउने कि भनेर। होइन, नयाँ जस्तो बस पार्कहरूको कामहरू सुरु भएको छैन, त्यो ल्याउने कि नल्याउने भन्ने कुरा। अब ल्याउने, काम गर्ने, कामले सब जनताको मन जित्ने हो। अब ल्याउने हो, अब काम गर्ने। विनोद कुमार कार्की, डोन्ट वरी, गो हेड हो। एकदम म वरि नै छैन। जानु कार्की थापा हुनुहुन्छ। जुनु कार्की थापा रहेछ, कस्तो खालको एकै ठाउँमा भएर। नमस्कार हजुर, नमस्कार। उमा गुरागाई कोइरालाले हेर्दै हुनुहुन्छ, तपाईँलाई धन्यवाद। अब नमस भण्डारी हुनुहुन्छ, हजुर राम्रो गर्नेको यसरी खुट्टा तानेको हाम्रो देशमा नबनेको हो। हजुर हामी छौँ हजुरको साथमा। म हतोत्साहित हुँदै हुन्न, म एकदम के अरे आँटका साथ तपाईँहरूको सपोर्ट पाएपछि मैले कुनै नराम्रो काम गर्नको लागि विकास अभियानमा म अगाडि बढ्छु त्यति हो। दाइ काम त बेलुकामा राम्रो भएको हो। हाम्रो पार्टीको मान्छेले यस्तो बोल्दा आज यो दिन आयो हो। एकदम सही कुरा हो। के सजाय भयो, हाम्रोलाई राम्रो भन्ने बानी छाडौँ होइन, भनेको छैन राम्रो होइन। उहाँले आत्मालोचना गर्नुपर्ने, अब त्यो गल्तीलाई चाहिँ सेलेन्डर गर्नुपर्ने कुरा हो। सिद्धान्त पोखरेल, के भयो बेलुकामा, मैले अघि भनिसकेँ धेरै कुरा। यो सिद्धान्तजी गङ्गा दाल हुनुहुन्छ, कुरो नमिलेर होला यस्तो। कुरो नमिलेर भन्दा पनि दृष्टिकोण नमिलेर हो। कुरो त के मिल्नु, वार्तामा आउँदै आउनुहुन्न, आए पो कुरो मिल्नु। सिद्धान्त पोखरेल भनेर अब डिली निरोला हुन्छ। राम्रो काम गर्नलाई यहाँका के का नि राम्रो देख्दैन हो। राम्रो काम गरेको देख्दैन भन्छ मेयर साहब। हाम्रो नेपाल हो, राम्रो गर्नेलाई यहाँ धेरै कोअपरेट गरेन, तर गर्ने पनि छन्। आज 500-600 मान्छेहरू आउनु भएको थियो, बोलाएको पनि थिएन हामीले। किनभने बेलुका नगर सरकारमाथि आक्रमण हुँदैछ भन्दाखेरि काङ्ग्रेसको जस्तो हामीले गाडी गाउँ गाउँ पुर्याएर हिजोदेखि माइकिङ गरेर आएको कार्यकर्ता होइन। अनि आफसे आफ होइन, यो सरकार राम्रो गरेको छ भनेर आएको मान्छेहरू। प्रकाश विष्ट हुनुहुन्छ, बेलुका पालिकामा पनि तपाईँका नजिककालाई त सजिलो छ छन् नि भन्नुभयो। खोइ के हो थाहा भएन। यो गणेश दाल, सन्तोष पौडेललाई किन निकाल्यो होला, जानकारी पाए हुन्थ्यो। अब यो करारको कर्मचारी हो। अब करारको कर्मचारी चाहिँ म्याद थपिएन भने, उहाँको सेवा हामीलाई आवश्यक परेन भने करारको त्यो चाहिँ नै उहाँ जानुहुन्छ, अर्को कुनै कारण छैन। पवन कार्की, यो सब चुनावको लागि हो। एकदम सही कुरा हो। गोविन्द कुमार खड्का, 48 जना हो मेरो साथ, 48 जना आज प्रवेश गर्नुभएको भनेर उहाँले सम्झाउनु भयो। सन्तोष तिमसिना, अनि सबै कुरा छर्लङ्ग पारे भइगयो नि, रडाको चाहिने षड्यन्त्र भन्न मिल्दैन यसलाई। अनि छर्लङ्ग पारेको पारै छ नि, आउनु न त। नगरपालिकामा नआउने, वार्ताको माध्यममा नआउने, अब छर्लङ्ग त पारेको पारेछु, भनेछु। विज्ञप्ति निकाल्दा चाँडा विज्ञप्ति पेसो मदन कटोल। म आएको थिइनँ है मेयर साहब, झुटो कुरा नबोल्दा रहनु। तपाईँ कसले आउनुभएको थियो भनेको थियो र? तपाईँ मदन कटुवाल हो, तपाईँलाई देखेँ भनेको। अनि अस्ति त तपाईँले चाहिँ एउटा स्टेटमेन्ट हाल्नुभएको थियो, कालो बेलुका भनेर, त्यही मात्रै भनेको। समुदाय तपाईँकै संस्था मार्फत पनि बेलुका नगरपालिकाको सार्वजनिक सुनवाई भएको छ। बेलुकामा भ्रष्टाचार भएको छ कि छैन भन्ने कुरा, केही न केही कुरा तपाईँलाई पनि थाहा छ भनेको। समुदायमा कोरोना फैलिएको छ रामपुरमा, एकदम सही कुरा हो। जयकला बस्नेत, नमस्कार। दीपक खड्का, नमस्कार। के भएको मैले भनिसकेँ, म युएबाट हो। ल तपाईँलाई सुन्नुभयो होला। सुनिल भण्डारी, नमस्कार। मेरो पनि नमस्कार। पवन कार्की, नाटक चलिरहेको छ हो, एकदम नाटक चलिरहेको छ। यो नाटकको अन्त्य के हुन्छ हेर्दै जाउँ।
प्रकाश खड्का प्रेसर बढेर मर्न लागेको रे। उसलाई प्रेसर बढिरहेको छ। अनि अभय रेग्मी राम्रो काम गर्ने मान्छे हो। खुट्टा तान्नेले त्यो के भन्छ केही पनि पाउँदैन, त्यो खुट्टा पाउँछ। दीपक तामाङ मेरो त कमेन्ट पढ्नु भएन सर। ए होइन, त्यो सरक्कै तल झऱ्यो के दिपकजी। के थियो भने तपाईँको कमेन्ट म अहिले हेर्छु होइन। प्रकाश खड्का बेलुका नगरका गरिब तथा रगत पसिना हिनामिना गरेर प्रेसरले मर्न पाइँदैन। प्रकाशजी तपाईँ आउनुहोस् न, यहाँ हिसाब खोज्नु। तपाईँलाई म एकदम राम्ररी चिन्छु। तपाईँ कति जनप्रेमी हुनुहुन्छ तपाईँको बारेमा मलाई एकदम राम्रो थाहा छ होइन। भ्रष्टाचारको बदला बेलुकावासीले के कोसँग लिने? आउनुहोस् न, भ्रष्टाचार भएको प्रमाणित गर्नुहोस्, गफ नदिनुहोस्। तपाईँलाई म एकदम राम्ररी चिन्छु। तपाईँ सेती खोलाको प्रकाश खड्का होइन। कुन कुन विषयमा बेलुका नगरपालिकामा भ्रष्टाचार भएको छ प्रमाणित गर्नुहोस् न आएर है। गफ गफ नलडाउनुहोस्, आउनुहोस्। ल भोलि आउनुहोस् बेलुका नगरपालिकामा। कुन कुन विषयमा तपाईँलाई चाहिँ भ्रष्टाचार भएको छ हेर्न आउनुहोस्। स्वस्तिले गरेको भ्रष्टाचारको विरुद्धमा आउनुहोस्। विदेशमा बसेर यहाँको बारेमा 5 पैसा थाहा नपाइकन गफ दिने। तपाईँले अस्ति स्वस्ति थापाको रगत पिउँछु भन्नुभएको होइन, किन? को हो तपाईँ? तपाईँको पनि हिसाब किताब भइरहेको छ, तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरा। रोहित बाल नमस्कार मेयर साहब। अब उपमेयरलाई माफी मात्र होइन, बेलुका प्रमाण बिना अशान्ति गराएकोलाई उसलाई कारबाही हुनुपर्छ। यसको बारेमा पार्टीले सोच्ने कुरा हो। पार्टीले अब उहाँको बारेमा कुरा भइरहेको छ, के गर्छ होइन। रबिन महाराजी खड्का अनुदान त पार्टी कार्यकर्तालाई, कसले भनेको पार्टी कार्यकर्तालाई मात्रै पढ्यो भनेर? म तपाईँलाई अनुदान पाउनेहरूको नाम एक दिन सार्वजनिक गरिदिन्छु। जो मेहनत गर्छन्, जो श्रम गर्छन्, जसले उद्यम चलाएका छन् हो तिनले चाहिँ पाउँछ। अब जसले मेहनत गर्छ त्यसले पाउनुपर्छ। अहिले कतिपय काङ्ग्रेसका कार्यक्रम, तपाईँ आज अनुदानको कार्यक्रम 30 लाख 33 लाख चाहिँ नै अशोक कार्कीले अनुदान पाउनु भएको छ। रबिन के अरे महाराजी खड्काजी यही आन्दोलनमा भड्काउने अशोक कार्की होइन। अशोक कार्कीले 33 लाख रुपियाँ अनुदान पाउनु भएको छ माछा पाल्नुलाई। उहाँ कुन पार्टीको कार्यकर्ता हो? सिद्धान्त पोखरेल वार्ड नम्बर 3 को 7 पत्रेमा खानेपानीको न के बोल्दिन हो, के हो अङ्कल? अनि खानेपानीको समस्या छ भने त्यसमा हामी छलफल गरौँ। तपाईँहरू आउनुहोस्, त्यसलाई हामीले अगाडि बढाउनुपर्छ। जीवनाथ दाल के छ जीवनाथ भाइ? खबर आन्दोलनकारी पनि देखियो। अब भोलिदेखि गाईघाटतिरबाट 1-2 बस मान्छे लगेर आन्दोलन गर्लान् जस्तो देखिन्छ। बेलुकावासी जनताले कुरो बुझेपछि, मेयर साहबको समृद्ध बेलुका बनाउने अभियान सार्थक हुने देखेपछि विरोधीहरूले सहन नसकेर नाटक गरिरहेका हुन्। बेलुकावासी आदरणीय व्यक्तित्वले यो कुरा बुझ्नु जरुरी। एकदम सही कुरा हो। अब आज पनि गाईघाटबाट अलिअलि आउनु भएको थियो, उता विराटनगरतिर पनि आउनु भएको थियो। कता कताबाट ल्याउनुहुन्छ? मेरो ए ल रमिला खड्का एकछिन भन्नु, म सकिहालेँ। अब यहाँ आएको अब हेरेँ दुःख लाग्छ यस्तो कुरा सुन्दा। एकचोटि झगडा गर्नुभन्दा अगाडि सोच्नुपर्छ नि। हो एकदम राम्रो कुरा हो अभयजी। प्रकाश खड्का विकास गर्नकै निमित्त भोट दिएर यहाँ पुर्याएको। कति नम्बर वार्डमा भन्नुहोस् न, कतिवटा विकास म गनाइदिन्छु अहिले होइन। भ्रष्टाचार गर्न त भ्रष्टाचारले लुकाउनु, को भ्रष्टाचारले लुकाएको छ? गफ दिने अघि सुनेर फेरि लेख्नु भएको छ। को भ्रष्टाचारले लुकाएको छ बेलुका नगरपालिकाले? तपाईँको प्रकाश के अरे के भन्छ उसले गरेको भ्रष्टाचार कसले हेर्ने? म पनि पर्दाफास गर्दैछु। अब दीपक तामाङ मेरो लागि अलिकति
भनिदिनु सर भन्नुभएको छ। ठिक छ, म भनिदिन्छु तपाईँको लागि। मैले भन्दा हुन्छ भने विष्णु राई हुनुहुन्छ। कोरोना भाइरस महामारीको बेलामा सामाजिक दूरी कायम नराखेर आन्दोलन देखिहाल्नुभयो। अब काङ्ग्रेसले त भनिसक्यो नि होइन, बेलामा कोरोना भन्दा खतरा चाहिँ भ्रष्टाचार छ अरे बेलाको भनेर लेखिरहेछ। अनि भ्रष्टाचार न प्रुफ गर्नु छ, न यो बारेमा छलफल गर्छु भन्नु छ। जनताका छोराछोरीलाई ल्याएर यहाँ कुटाउनु छ ड्याङ्काड्याङ। वीरेन्द्र श्रेष्ठ, इतिहासमा हेर्नुहोस्, स्वस्तिक थापाको विकल्पमा अरू एक विकासको ब पनि हुँदैन थियो भनेर लेख्नुभएछ। ल वीरेन्द्रजी, तपाईँले अरूले पनि गर्थे होला, तर मेरो स्पिड र अरूको स्पिड मिल्छ कि मिल्दैन थियो भन्ने मात्रै हो। लामिछाने कुमार, हजुरको कुरा 2Z सकिन्छ यस्तै राम्रो एकदम राम्रो गर्न कोसिस गर्छु, राम्रो गर्छु। तपाईँले उत्तम पोखरेल नमस्कार। प्रकाश खड्का, तिम्रै बाउको सम्पत्ति हालेर हो। मैले प्रकाश, तपाईँलाई म राम्ररी चिन्छु। तपाईँ हाम्रो गाउँको मान्छे हो। यहाँ चाहिँ यस्तो बाउ साउ लगाएर कुरा नगर्नु। गाउँ पनि फर्किनुपर्छ होला, याद गर्नु। र तपाईँ सबै भाषामा बोल्न सिक्नुहोस्। विकास बेलाका नगरपालिकाको पैसा ल्याएर विभिन्न ठाउँमा खोजेर ल्याएर गरेको विकास। सेतीखोलाको खानेपानी आयोजना मात्रै तपाईँलाई 3-4 करोड खानेपानी आयोजना। बेलाका नगरपालिकाको बजेट 23 करोड। कहाँबाट आयो त्यो पछि? त्यसले गर्दाखेरि तिम्रो बाउको भनेर चाहिँ त्यो जुन भन्यौ नि तिमीले प्रकाशजी, याद गर्नु। यो धेरै उच्छृङ्खल भएर कहिले रगत पिउँछु भन्ने, कहिले बाउ भन्ने, याद गर्नु। बहुत महँगो पर्छ यस्तो कुराहरू। भोलि म बिना कारण कुनै कारणले मऱ्यो भने पनि तिमीलाई थुन्छ प्रहरी लगेर। आफ्नो एउटा उसमा बस्नु। कपिल छेत्री, मेयर साहब, जनतालाई आन्दोलनमा होमेर पार्टी प्रवेश गराउँदै हिँड्नु। अब पार्टीमा आउँछु भन्छ त प्रवेश नगराएर के गर्ने? पार्टीमा आउँछु भने मान्छेलाई प्रवेश नगराउने कुन नैतिकताले दिन्छ? हाम्रो पार्टी राम्रो छ, त्यही नैतिकताले दिन्छ। अहिलेको विषम परिस्थितिमा पार्टीभन्दा माथि उठेको। बिहान देख्नु भएन ऊ गरेको के भन्छ, प्रेस विज्ञप्ति गरेर वार्तामा आउनु समस्या समाधानको लागि भनेर। अनि हाम्रो पार्टीमा कोही मान्छे आउन चाहन्छ भने नल्याउने। हिम्मतको साथ काम गर्नु सङ्कल्प। एकदम म हिम्मतको साथ काम गर्छु। उतै मास्तीको लुते थिएन अघि एकजना कसले चाहिँ के भन्छ, पार्टीमा किन प्रवेश गराएको अरे? नेकपामा आउन कोही चाहन्छ त प्रवेश नगराएर के गर्ने? प्रवेश गरेको 48 जनाले छर्लङ्ग बनाइदिइसकेका छन् होइन। एकदम राम्रो कुरा हो। काङ्ग्रेसको आन्दोलन चलिराख्दा अर्कोतिर 27 वर्ष पुरानो क्रियाशील सदस्य लगायतका हुल बाँधिएर किन आउँथे छर्लङ्ग स्थानीय सरकार र नेकपासँग? एकदम खुसी छन्। एकदम सही कुरा हो। जनता खुसी छन्। अब कहाँबाट ल्याएर आन्दोलनमा ल्याएको किनुवा मान्छे खुसी छैन। ल के ईश्वर दाहाल, अब मैले धेरै भनिसकेँ, सुन्नुभयो होला ईश्वरजी। यहाँको कुरा तपाईँलाई फोनमा पनि कुरा गरौँ ल। अहिले मेरो यहाँ साथीहरू प्रेसर चेक गर्ने भनेर पनि आइरहनु भएको छ। सुरेन्द्र थापा, राम्रोलाई राम्रो र नराम्रोलाई राम्रो भन्ने गाउँमा विकासका कामहरू अघि बढेको देख्न नसक्ने भन्नुभएकोमा काग पराउँदै हो। एकदम काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हामी विकासको अभियानमा लाग्छौँ। तपाईँको सुझावको लागि धन्यवाद। दीपक तामाङ, म तपाईँको जनता होइन र एकदम तपाईँ जनता मेरो। भन्नुहोस् तपाईँको के गर्नु पर्यो, मैले फोन गर्नुहोस् मलाई। रेणुका मगर, लिगल कुराहरूमा दिपकजी तपाईँलाई परेको समस्या म काँधा हाल्छु। होइन भ्रष्टाचार गरेको छैनस् यो प्रकाश, त यो छैनस् भने पक्ष प्रतिपक्ष सम्मिलित छानबिन समिति गठन गरेको थाहा पाउनु भएन तपाईँले? प्रतिपक्ष दल दिनेश्वर प्रसाद चौधरी भनेको नेपाली काङ्ग्रेसको जिल्लाको कोषाध्यक्ष होइन? उहाँलाई शुद्ध राखेर बनाएको थाहा पाएको छैन? यसको धेरै नै मूल्य चुकाउनु पर्छ। यो जुन असभ्य तरिकाले तपाईँले बोलिराख्नु भएको छ है, यो मैले हेरिराखेको छु। सेती खोलाको मान्छे हो तपाईँ।
र आफ्नो सभ्यता कायम गर्नुहोस्। कहिले रगत पिउँछु भन्ने, कहिले के भन्ने, के हो यो तपाईँको तरिका? गर्न सुन काग कराउँछ हो, काग कराउँदै गर्छ, पिलाएर सुक्दै गर्छ लीला प्रसाद पराजुली। हो मेयर साहब, बेलुकामा विकास भएको छ र त्यसको म पनि प्रशंसक हुँ। विपक्षको काम विरोध गर्ने हो जुन गरिरहन्छन्। सही गलत जनताले हिजो पनि भनेका हुन्, भोलि पनि भन्छन् भोटद्वारा। तर विरोधको प्रतिरोध गरेर आन्दोलनलाई उग्र बनाउन खोज्नु चाहिँ मेरो होइन। हामी आन्दोलन आज त्यो भएदेखि त्यो हाम्रो जुलुस गएकोलाई त्यो जुलुसलाई कसले फर्काएको? हामीले नै नेतृत्व गरेर फर्कायौँ। कति युवाहरू भिड्न पाएनौँ भनेर चाहिँ रिसले घरहरू फर्के। वास्तवमा भिडाउनु हुँदैन, किनभने हामीले शान्तिपूर्ण बिहानै आज यो हुन्छ भनेपछि बिहान पत्रकार सम्मेलन किन गरेको त पालिकाले लीलाजी भन्दाखेरि आउनुहोस् न त वार्ताबाट समस्या समाधान गरौँ भन्नको लागि। मलाई फसाउनलाई खर पनि हुँदैन मेयर साहब। मलाई फसाउनेलाई कारबाही हुँदैन। कारबाही हुन्छ, किन नहुनु? तपाईँलाई कसैले फसाउन आँटेको छ, के भएको छ भने तपाईँ मलाई भेट्नुहोस्, कुरा गरौँ होइन। दिपकजी राउत केन्द्र उदयपुर हेर्दै हुनुहुन्छ। नवराज आचार्य, मेयर साहब नमस्कार। आजको आन्दोलनमा कार्यकर्तालाई चाहिँ किन उक्साउनु भएको? कार्यकर्तालाई उक्साएको भए त भाइ ठुलो भिडन्त हुन्थ्यो। कार्यकर्तालाई फर्काएर त नवराजी तपाईँलाई म चिन्छु। हामीले त म उतातिर के अरे क्वारेन्टिनमा जाँदाखेरि उताबाट नेकपाको जुलुस आउँदै थियो र उहाँहरूलाई मैले एकदम यता फर्काइदिनुहोस् भनेर पार्टीको अध्यक्ष मनोजजीलाई रिक्वेस्ट गरेर त्यहाँ नभिडाएर बेग्लै ठाउँमा ल्याएर कार्यक्रम गरेको प्रशासन थियो र त के हाम्रो कार्यकर्ता जुत्न गएको? आज लाठीचार्ज चाहिँ नेकपाका कार्यकर्ताले गरेको हो र? अब उपमेयरको जुन किसिमको सामाजिक सञ्जालको कुरा छ, तपाईँहरू दुईजना मध्ये एकले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। आउनु न, प्रुफ गर्नु, भ्रष्टाचार भएको भने प्रुफ गर्नु, अनि राजीनामा दिने नदिने कुरा हुन्छ। तपाईँले भनेर राजीनामा दिने, तपाईँले मलाई जिताएको भएर राजीनामा दिने? प्रकाश खड्का, अरू कुरामा स्वस्तिक दाई दोष दिन। तपाईँ प्रकाशजी आफ्नो मुख सम्हालेर सभ्यतामा रहेर बोल्नुहोस्। तपाईँले त मम गर्ने मान्छे होइन। तपाईँभन्दा एजुकेसनमा पनि धेरै माथि हौँ, उमेरमा धेरै माथि हौँ, पदमा धेरै माथि हौँ। तपाईँले अस्ति रगत खान्छु भनेर तपाईँले लेख्नु भएको थियो र अहिले पनि तपाईँले त्यस्तो लेख्नुभयो। र तपाईँले राम्रो सम्हालिनुहोस्, बेलैमा सम्हालिनुहोस् र आफ्नो एउटा के अरे सभ्यता देखाउनुहोस्। भ्रष्टाचारको विषयमा तथ्य प्रमाण केही छानबिन किन, कसले छानबिन गर्न मान्दैन? आउनुहोस् न। आज समिति बनाएको देख्नु भएन? दिनेश्वर चौधरी भनेको त नेपाली काङ्ग्रेस पार्टीको जिल्लाको कोषाध्यक्ष, हाम्रो वडा अध्यक्ष मोहन घिमिरे, उसको चाहिँ समिति बनाएको छैन? बिहानै प्रेस सम्मेलन गरेर वार्ताको लागि आउनुहोस् भनेर भनेको छैन? र तपाईँलाई म भन्छु प्रकाशजी, तपाईँ सम्हालिनुहोस् र तपाईँ सभ्य भाषा प्रयोग गर्नुहोस्। रगत खान्छु त यस्तो म तपाईँलाई तपाईँ भनेर शब्द प्रयोग गरिरहेको छु र राम्रोसँग व्यवहार गर्नुहोस् र भविष्यको लागि पनि आफ्नो बाटो राम्रो बनाउनुहोस्। नेपाली काङ्ग्रेस पार्टीका मान्छेमा नैतिकता छैन, त्यो त स्योर कुरा हो। नैतिकता भएको भए त किन यस्तो हुन्थ्यो होइन? पार्लियामेन्टमा सबै सांसदहरूले आफ्नो जनताको समस्या गुनासो राखेका हुन्छन्, तर हाम्रो क्षेत्रको सांसदहरूले त्यो त अचम्म लाग्छ। पार्लियामेन्टमा आजसम्म मैले पनि सुनेको छुइनँ डाक्टर नारायण खड्काले आजै यसपालि नै यत्रो त्रिजुगा फुट्दाखेरि पनि बेलुका नगरपालिकाको त्रिजुगा फुट्यो भनेर भन्नुभएको छैन। मलाई पनि तपाईँलाई अचम्म लाग्छ, मलाई पनि अचम्म लाग्छ। गणेश कार्की, हाम्रो मेयर जय बेलुका होइन। म एकदम तपाईँलाई हार्दिक अभिवादन गर्न चाहन्छु। वर्षक सकेसम्म आफ्नो कार्यकालमा राम्रो काम गरौँ भन्ने पक्षमा लागेर काम गरेको छु। अरूले पनि सायद आफ्नो बेलामा भन्छन् होला। भीमदाल नमस्ते भन्नुभयो। प्रकाश खड्का, थुक्का कुकुर माग के हो त? यो यसको बारेमा अब कुरा हुन्छ। यो शब्दको बारेमा प्रकाशजी तपाईँसँग राम्रोसँग कुरा हुन्छ। र के लेखेको यो थुक्का कुकुर माग के हो अरे? अहिलेसम्म माग चाहिँ
विपक्षले गरेको छैन, यसलाई जवाफ दिनुभन्दा तपाईँको बारेमा अब कुरा हुन्छ। दिव्य सुवेदी नबिराउनु, किन डराउनु? म लिम्बू जे हुन्छ राम्रोको लागि हुन्छ हो। अर्जुन खनाल छेत्री अब हुनुहुन्छ। नारायण खड्का र मेयर साहबको कामको तुलना गर्दा मेयर साहबको काम बेलाकामा धेरै नै भएको कुरा सबैले देखेका छन्। हजुर धन्यवाद, कामको एउटा मूल्याङ्कन गरिदिनु भयो। मैले त च्यालेन्ज पनि गरेको छु, ल आउनु न त, कसले धेरै काम गरेको रहेछ, साझा सवाल गरौँ, जनताको चौतारीमा बसौँ। नवराज आचार्य अहिलेबाट जति बजेट चलाउन नारायण खड्काले पाउँथे, उहाँ त त्यतिखेर त नगरपालिका पनि थिएन, जिल्ला विकास पनि थिएन, केन्द्र एकै ताल केन्द्र मात्रै थियो, त्यो बेलामा उहाँ हुनुहुन्थ्यो। चिन्तन पाठक दुर्गाजी नमस्कार भन्नुभयो। ठिक छ, मेरो पनि नमस्कार चिन्तनजी। हाम्रो झापाको पार्टी अध्यक्ष हुनुहुन्छ लाल सलाम कमरेड। सीताको बारेमा सुन्न पाए खुसी लाग्यो। हो नि, सीताले चाहिँ विदेशमा गएर पनि हाम्रो बेलगाको नाम चम्काउनु भएको छ। मनिष राई नमस्ते दाई। अर्जुन विके नमस्कार सर भन्नु नमस्कार। सुजन श्रेष्ठ कुकुर भुक्दै गर्छ, हात्ती लम्कँदै गर्छ। हो एकदम, मेयर साहब भ्रष्टाचार हुनु राम्रो होइन, तर भ्रष्टाचार भएको छैन भने किन म डराएको छुइनँ, उहाँलाई आज बिहानै पत्रकार सम्मेलन गरेर आउनु न, हिसाब हेर्नुहोस् कुन योजनाको हो भनेर भनिरहेको छु। अझै बढ्दै मेरो हाइट अझै बढ्दै जानेछ र आन्दोलनकारीले पनि विचार गर्नुपर्छ। नेपाली काङ्ग्रेस चाहिँ कुन नेता गतिलो छ र हेरेको छैन, हामीले पनि शोषक सामन्त बाहेक केही चाहिँ गरेको छ र भनेर भन्नुभएको छ। धन्यवाद, हजुरले सही मूल्याङ्कन गर्नुभयो। भूपेन्द्र कटुवाल दाइ के हुँदैछ हौ यस्तो भनेर लेख्नुभयो। ल प्रणेश खड्का हुनुहुन्छ, उहाँले अघि नै भन्नुभयो, तपाईँलाई यो झुन्ड मात्रै हो। पवन कार्की यो आन्दोलनको काम छैन, यो आन्दोलन वास्तवमा गतिहीन, दिशाहीन र मागहीन आन्दोलनको कुनै काम छैन। डम्बर पाडु सत्य कुरा आउँछ भन्नुभयो। अब मनिषा राई मेयर साहब विकास नगर्नेहरू यस्तो विकासको देख्दैनन् भनेको छ। भुवन कटुवाल समाधान गर्नु पर्यो भन्नुभयो। एकदम समाधान गर्न हामी तयार छौँ। यहाँ धेरै जिज्ञासाहरू रहेछ र अहिले चाहिँ अब म यहाँ सबैसँग बिदा हुँदै भोलि भेट्ने प्रयास गर्न चाहन्छु। सबैलाई नमस्कार।